मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे। सम्माननीय सभामुख महोदय, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौँ असुल्ने, भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारबाही गरिनुपर्दछ। यति मात्रै होइन कि हामीले सुनिरहेका छौँ विभिन्न समाचारहरूमा कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ। मान्य सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, सरकारले प्राथमिकतामा राख्दैमा बिना कार्ययोजना र प्रतिबद्धता विकास निर्माणका संरचनाको कस्तो हालत हुन्छ भन्ने दृष्टान्ततर्फ सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लाको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको खण्डमा पर्ने गणेश खोलाको पुल भत्किएको हप्तौं दिन बितिसकेको छ। पुल क्षतिग्रस्त भए यता उक्त राजमार्गमा दुईतर्फी सवारी साधन सञ्चालन हुन सकेको छैन। सुविधा सम्पन्न र क्षमता भएका मान्छेहरू फ्लाइटबाट, प्लेनबाट आवत जावत गर्न सक्छन्, तर बिरामी बोकेर आएका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दछ। त्यसकारणले सभामुख महोदय, यस्ता संवेदनशील विषयमा सरकारले अत्यन्त द्रुत गतिमा यसको समाधान खोजिनुपर्छ भन्ने लाग्छ। धन्यवाद। मान्य सदस्य श्री तारा लामा तामाङ। सम्मान्य सभामुखज्यू, कञ्चनपुर जिल्लाको शुक्लाफाटा आरक्षी विस्तारको नाममा 2058 सालदेखि विस्थापित आरक्षी पीडितहरू दर्जनौं आरक्षी पीडित समाधान आयोग गठन गर्ने र कहिले पनि समाधान नहुने भएको हुनाले सरकारले छिटोभन्दा छिटो उच्च स्तरीय समिति गठन गरेर या समाधान गर्नु पर्यो, या त्यो समस्या समाधान होइन भनेर जनतालाई सुसूचित गर्ने काम सरकारले गर्नु पर्यो। धन्यवाद। मान्य सदस्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, गृह मन्त्रालयका जसले देशमा शान्ति सुरक्षा राख्दछ त्यसको अस्तित्व हेर्दाखेरि शरणार्थी, भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो काण्ड भएको छ। त्यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले हिजो आज भोलि पत्रिकामा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्न म जोरदार माग गर्न चाहन्छु। सँगसँगै यो र त्यो, यसको र त्यसको, यो समय र त्यो समय नभनिकन निष्पक्ष रूपले छानबिन गर्न। मान्य सदस्य डाक्टर तोसीमा कार्की।
माननीय सभामुख महोदय, प्रश्न छ, यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने, अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद। माननीय सदस्य दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, कास्की जिल्लाको क्षेत्र नम्बर 3 जहाँबाट म निर्वाचित भएँ, पोखरा महानगरपालिकाको वडा नम्बर 25 र वडा नम्बर 19 जोड्ने मोदी नदीमाथिको पुल भत्केको धेरै समय भइसक्यो। त्यो बारेमा धेरै ठाउँमा कुरा गरिसकियो र अहिले फाइल अर्थ मन्त्रालयमा आएर रोकिएको छ। त्यो पुल निर्माणमा सम्बन्धित निकायको तुरुन्त ध्यान जाओस्। यसै गरी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 र 6 जोड्ने धोतीखोला पुल र अन्नपूर्ण 6 र 8 जोड्ने मोदी नदीमाथिको पुल, बिरेठाँटी बजारको पुल जीर्ण अवस्थामा रहेको छ। यसबारेमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदय, 2079 साल माघ 30 गते मन्त्री परिषदको बैठकले सुदूरपश्चिम प्रदेशमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। आज यो निर्णय भएको पनि 3 महिना बितिसकेको छ। तत्सम्बन्धी आवश्यक कानुन निर्माण गर्नुपर्ने होला। यो संसदको चालु अधिवेशनमा विधेयक प्रस्तुत गरेर त्यो विश्वविद्यालयलाई नयाँ शैक्षिक सत्रबाट सञ्चालन गर्नका लागि म विशेष माग गर्न चाहन्छु। साथै विगत वर्षमा बेमौसमी वर्षाबाट सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, बझाङ, डोटी लगायत सेती नदी किनारामा रहेका बस्तीहरू झन्डै 3 दर्जनभन्दा बढी मान्छेहरूले जीवन गुमाए, सयौँ घरहरू बगे। अहिले पनि थुप्रै बस्तीहरू बगरमा परिणत भएको छ। फेरि वर्षा सुरु हुन लाग्यो। तत्कालीन प्रधानमन्त्री, तत्कालीन माननीय सदस्य श्री दीपक खड्का। सम्मान्य सभामुख महोदय, सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका 9 स्थित चाडा बालबालिकाहरू विष सेवन गरेर उपाचारार्थ रहनु भएको छ। राजेन्द्र तामाङ, धनदोज तामाङ, मिसनलाल तामाङ र सुप्रिया तामाङ, यी 4 जना 3 वर्षदेखि 8 वर्षसम्मका बालबालिकाहरू भएको कारणले, उहाँ विपन्न परिवारबाट भएको कारणले यसमा नोबेल हस्पिटलमा उपचारार्थ भइराखेको कारण उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र माननीय सुनिल शर्माज्यूले केही सहयोग गर्नुभएको छ। यतिले पुग्दैन, अत्यन्त विपन्न परिवार भएका कारणले सरकारले पनि सहयोग गरोस्। म व्यक्तिगत हिसाबले पनि त्यहाँको जनप्रतिनिधि हुनका नाताले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु, सहयोगको अपेक्षा गर्न चाहन्छु सरकारसँग। हेलिकप्टर दुर्घटना सङ्खुवासभामा हुँदै गर्दा भविन गुरुङको निधन भएको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हेलिकप्टरका चालक दलसहित बिरामी उपचारार्थ रहनुहुने व्यक्तित्वहरूको म माननीय सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, नेपालगञ्ज, बाँकेको नेपालगञ्ज सहर पश्चिम नेपालको महत्त्वपूर्ण र ऐतिहासिक सहरका रूपमा हामीले चिन्ने गरेका छौँ। तर
त्यो सहरलाई व्यवस्थित बनाउनका लागि वर्षौँदेखि वर्षामा चाहिँ नाला नभएर अहिलेका नालाहरू साना भएर नयाँ नाला नबनाएर त्यहाँ डुबान हुने गर्छ। हजारौँ बस्ती बसेको हजारौँ व्यक्तिहरू बस्ती बसेको त्यो ठाउँ जलमग्न हुने गर्छ। त्यसले गर्दा त्यहाँ बसोबास गर्ने आम नागरिकलाई अब जेठ महिना नाग्ने बित्तिकै कसरी कहाँ बस्ने भन्ने कुराको त्यहाँ चिन्ता भइरहेको छ। त्यसकारण ती नालाहरूलाई सहरभरिका नालाहरूलाई व्यवस्थित गर्न, फराकिला नाला बनाउन सरकारसँग बजेट विनियोजित गरी सहरलाई सुन्दर बनाउनका लागि र व्यवस्थित बनाउनका लागि बजेटको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, यही वैशाख 19 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रु भोलुङमा यार्छा टिप्न गएका 13 जनाहरूमध्ये हिमपैह्रोमा परि 4 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। यस्तै वैशाख 25 गते साँझ चट्याङ परि शैली शिखर नगरपालिका 3 को दुबेडमा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। यसरी दुवै प्राकृतिक प्रकोपको घटनाका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै शोक सन्तप्त परिवारजनका प्रति हार्दिक संवेदना व्यक्त गर्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना साथै घाइतेहरूको निशुल्क उपचारका साथै मृतकका परिवारहरूलाई उचित राहत उपलब्ध गराउन समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, सम्मानित सदनको गरिमालाई मर्यादित बनाउन हामी सबैको कर्तव्य, दायित्व र जिम्मेवारीको विषय हो। तर दोस्रो अधिवेशनको आज तेस्रो दिनसम्म आइपुग्दा हाम्रा प्रस्तुतिहरू, गतिविधिहरू त्यति वाञ्छनीय देखिन्न। यो सदन सिङ्गो मुलुकको भविष्य निर्माण गर्ने ठाउँ हो, तर यसलाई केही माननीयज्यूहरूले मजाक गर्ने थलोको रूपमा दुरुपयोग गर्नुभएको छ। उदाहरणको रूपमा केही माननीयहरू मौन धारण गर्ने, कोही माननीयहरू सदनमा नाङ्गिएर परेड खेल्ने, यी गतिविधिहरूप्रति खेद प्रकट गर्न चाहन्छु। सभामुख महोदय, सदनमा आफ्नो कुरा राख्ने र विरोध गर्ने तरिकालाई मर्यादित बनाउन सभामुख मार्फत सम्बन्धित माननीयहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सदनलाई मर्यादित नबनाउँदा आम नागरिक, सरकार, सदन र मुख्य रूपमा आफू पनि अमर्यादित हुने कुराको हामीले हेक्का राख्नु पर्दछ। आकाशतिर मान्य सदस्य श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, रौतहट जिल्लाको गढीमाई नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 लक्ष्मीपुरमा बागमती नदीमा पुल निर्माण भनेर रातो किताबमा परेको 3 वर्ष भयो। हामीले पटक पटक यो सदन र सम्बन्धित निकायमा भन्दा पनि त्यसको टेन्डर अहिलेसम्म निक्लिएन। त्यो 3-4वटा जिल्ला जोड्ने पुल हो। बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषासम्म जाने अत्यन्त महत्त्वपूर्ण पुल हो। त्यसको सुनवाई भएन। मलाई त गजब लाग्छ। सबैभन्दा पछाडि परेको जिल्ला रौतहट, त्यहाँ एउटा पुल परेको रेड बुकमा परेको 4 वर्ष भयो। त्यो टेन्डर निक्लिँदैन भने विकास के गरी हुनसक्छ? दूरदराजमा रहेका जनताले हिँड्नको लागि आवाज जवात गर्नलाई पुलको व्यवस्था हुन सक्दैन र अर्को ठेक्का हुन्छ पुल निर्माणको लागि। यो नेसनल हाइवे मेचीदेखि महाकाली धनसार दुधौरा खोलामा आज 4 वर्ष भयो पुल। मान्य सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, सबैले सुनेकै घटना हो। यो भ्रष्टाचारसित सम्बन्धित घटनाले अन्तर्राष्ट्रिय जगत सामु हामी नेपालीहरूको लज्जाको विषय बनेको छ। नेपाल पक्ष राष्ट्र भएर गरेका कतिपय सन्धि सम्झौताको धज्जी समेत उडेको छ। त्यस कारणले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा, कुनै पनि कसुरमा नछोड्नुको निम्ति
र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यसको साथसाथै प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्ष राष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपालले निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्मान्य सभामुख महोदय, नेपालगञ्ज सहरको सुर्खेत रोडमा एउटा कलवट बुझिएको छ, त्यसलाई फेर्नु पर्नेछ। बर्सात याम आउन लागिसक्यो, त्यो कलवट बनेन भने सहरै डुब्ने स्थिति छ। आजको 9 महिना पहिले पूर्वाधार तथा यातायात मन्त्रालयबाट नाम परिवर्तन योजनाको नाम परिवर्तन गर्नको लागि अर्थ मन्त्रालयमा पत्र गएको थियो, तर त्यो पत्रको जवाब आएन। अब त्यो कलवट बनेन भने नेपालगञ्ज सहर डुबानमा पर्छ, त्यसको जिम्मेवार को हुनेछ? अर्थ मन्त्रालयलाई यहाँबाट निर्देशन जाओस् कि खाली सहमति गर्नु छ, पैसा छ, नाम परिवर्तनमा सहमति गर्नुपर्नेछ। धन्यवाद सभामुख महोदय। मान्य सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसही र पक्लिहवा त्यो एरियामा ब्याङ्कले जग्गा धितो राखेर पैसा दिँदैन। त्यति मात्रै होइन, कुनै पनि आकस्मिक हेलिकप्टर अवतरण गर्नु पर्यो भनेदेखि त्यो पनि गर्दैन। यसको कारण के रहेछ भने गुगल म्यापमा त्यो कुनै अर्कै देशमा पर्दो रहेछ। यसबारे सरकारले अत्यन्त प्राथमिकता दिएर छानबिन गरोस्। अर्को कुरो, आन्दोलनको क्रममा माओवादी र मधेस आन्दोलनको क्रममा कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क सुरक्षाको कारणले बेलाटारीबाट बर्दघाट सरेका थिए। त्यसलाई पूर्ववत बेलाटारीमा सार्ने व्यवस्थाको लागि सभामुख मार्फत म अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, अपाङ्ग भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले हिंसा पीडित र अपाङ्गता भएका व्यक्तिको न्यायमा पहुँचको अभिवृद्धि गर्नको लागि निशुल्क कानुनी सहायता, शीघ्र सुनवाई, उचित क्षतिपूर्ति, पीडित र साक्षीको संरक्षण, सुरक्षा लगायतको व्यवस्था गरेको छैन। त्यसैले 2074 ऐनलाई संशोधन गरी यी व्यवस्था सरकारले गरिनुपर्छ भन्ने मैले सभामुख मार्फत ध्यान आकर्षण गराए। हस्त। धन्यवाद। मान्य सदस्य श्री नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 51 मा नागरिकको आधारभूत आवश्यकता पूरा गर्न स्वास्थ्य बिमा उपलब्ध गराउने र स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न उल्लेख भएसँगै स्वास्थ्य बिमा कार्यक्रम लागू भएको थियो। तर लागू भएको यति वर्ष बितिसक्दा समेत यो सेवा लिन जनतालाई शास्ति बेहोर्नु परेको छ। स्वास्थ्य बिमा बारे बारम्बार प्रश्न उठिरहँदा पनि त्यसको सेवा प्रक्रिया सही रहेको जटिलतालाई व्यवस्थापन गर्न यो सरकारले नसकेको अथवा नचाहेको। राज्यबाट सञ्चालन भएका सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा सेवा अनिवार्य सञ्चालन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। डायलिसिस, क्यान्सर लगायत दीर्घ रोगीहरूलाई तत्काल ध्यान पुगोस्। रामपुर नगरपालिका 5, 6, 7 मा 662 लाल पूर्जा वितरण भएको छ। राजस्व 12 करोड जम्मा भएको छ। 400 पूर्जा वितरण गर्ने तयारीमा छ। तर पनि फिल्ड बुक अभिलेख नहुँदा ऋण गरी राजस्व जम्मा गर्ने अन्यलमा हुनुहुन्छ। तत्काल सबै काम पुरा गर्न सम्बन्धित निकायको। मान्य सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा 2077 असोज 16 गतेदेखि जग्गा रजिस्ट्रेसन पास रोकुवा गरिएको थियो
त्यस पछाडि यो निर्णयबाट राप्ती गाउँपालिकाका 9वटै वडा, गढवा गाउँपालिकाका 1, 2, 3 नम्बर वडा, शीतगङ्गा गाउँपालिकाका 9 र 8 नम्बर वडामा यो रोकुवा गरिएको छ। राजधानी व्यवस्थापनको लागि भनेर रोकुवा गरिएको यो निर्णय अझसम्म पनि फुकुवा हुन सकिराखेको छैन। यसको कारण त्यहाँका जनताहरू ठुलो मारमा परिराखेका छन्। जग्गा फुकुवाको विषयमा लिएर स्थानीय राजनैतिक दलले पटक पटक मुख्यमन्त्रीलाई समेत ध्यान आकर्षण तथा ज्ञापन पत्र बुझाइसकेका छन्, तर माग पुरा नभएपछि वैशाख 17 गतेदेखि त्यहाँका स्थानीय जनताहरू, राजनैतिक दलहरू, उद्योग व्यवसाय सबै प्रशासनिक भवनको अगाडि यति बेला अनसनमा बसिराख्नु भएको छ। यो समस्या हल गर्नको निम्ति म सम्पूर्ण यो सदनलाई र सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री निर्मला कोइराला। सम्मानीय सभामुखज्यू, तराई मधेसमा गरिबीको रेखामुनि रहेका महिलाहरूको अवस्था अत्यन्त दयनीय छ। अशिक्षा, गरिबी र अभावका कारण महिलाहरूले विभिन्न हिंसाहरू भोगिरहेका छन्। दाइजो प्रथा अझै पनि जरा गाडेर बसेको छ। बेटी बचाऊ बेटी पढाऊ भन्ने नारामै सीमित छ। थुप्रै छोरीहरू अहिले पनि विद्यालय जाने उमेरमा डोली चढ्न बाध्य छन्। तराई मधेसका महिलाहरूको जीवन सुरक्षित बनाउन र आय आर्जन बढाउन खालका नीति तथा कार्यक्रम बनाई महिलाहरूको स्तर उन्नति गर्नको लागि बजेट छुट्याई महिलाहरूलाई मान्छे भएर बाँच्न पाउने अवस्थाको सिर्जना गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, 2079 सालको मङ्सिर, पुस र माघ महिनामा लोकसेवा आयोगमा दरखास्त दिएका झन्डै 4 लाख आवेदकहरूको डाटा हराएको छ। डाटा पुनः प्राप्तिको लागि प्रयास गरेको 2 महिनाभन्दा पनि बढी भइसक्दा डाटा रिकभर नभइसकेपछि लाजमर्दो तरिकाले आयोगले फेरि पनि दरखास्त आह्वान गरेको छ। विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले 4 लाख आवेदकहरूको डाटा समेत सुरक्षित राख्न सकिरहेको छैन। सभामुख महोदय, लोकसेवा आयोग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित राख्न नसक्नु, आयोगले डाटा रिकभर गर्न नसक्नु र अन्तिममा आएर पुनः फारम भर्न लगाउनु यो कति हदसम्मको लापरवाही हो। सभामुख महोदय, नेपालका अधिकांश युवाहरू विदेशिएका छन्। अहिले स्वदेशमै भविष्य खोजिरहेकालाई प्रोत्साहन गर्नुको सट्टा सरकारले उल्टे निरुत्साहन गरिरहेको छ। यसरी युवाहरूको भविष्यसँग खेलवाड नगरियोस् र डाटा रिकभर हुँदैन भने जिम्मेवार निकायमा बसेकाहरूलाई कारबाही गरियोस् र पटक पटक लोकसेवा आयोगले परीक्षा लिने गरेको मिति सरिरहेको समस्याको पनि अन्त गरियोस्। धन्यवाद। माननीय सदस्य श्री प्रतिमा गौतम। सभामुख महोदय, काठमाडौँको कर्णाली भनेर चिनिने काठमाडौँ उत्तर पूर्व भेग शङ्करापुर नगरपालिका नाङ्लेभारी, लप्सेफेदी, धारापानी, पटाप क्षेत्र कृषि र पर्यटनको राम्रो सम्भावना बोकेको हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने सिन्धुपाल्चोकको सिमाना पर्दछ। सभामुख महोदय, त्यहाँ स्वास्थ्य, उच्च शिक्षा, सार्वजनिक यातायात अहिलेसम्म पहुँचमा पुगेको छैन। 2046 सालको परिवर्तनसँगै तत्कालीन जनआन्दोलनका कमान्डर गणेशमान सिंहको अनुरोधमा तत्कालीन जिल्ला विकास सभापति तीर्थबहादुर केसीले सुरुवात गर्नुभएको धारापानी, पटाप, कुण्डेश्वर, गणेशमान सिंह लोकमार्ग, काठमाडौँ हेलम्बु राजमार्ग, मध्य पहाडी लोकमार्ग, बाहुने पाटी र सिन्धु खोलासँग जोडिने वैकल्पिक सहायक राजमार्गको रूपमा प्रयोग गर्न सकिने बाटो कालो पत्रे गर्नका लागि सरकारसँग बजेट विनियोजन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, हामीलाई राम्ररी थाहा छ कि हाम्रा नेपालका कुनै पनि नागरिकहरू नागरिकता विहीन बन्न नपरोस् भन्ने कुरा र सम्माननीय सभामुख महोदय, आज म दुःखका साथ भन्न गइरहेको छु कि वास्तवमा हाम्रा जन्मसिद्ध नागरिकका सन्तान, आमा नेपाली, बुवा नेपाली, जन्मसिद्ध नागरिकता भएकै कारण आज छोराछोरीहरू उनको भाग्य र भविष्य अन्धकारमा परेको छ। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता विहीन भएका छन् र म सम्बन्धित निकायलाई सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब जन्मसिद्ध नागरिकका
सन्तानले नागरिकता प्राप्त गर्नको लागि व्यवस्था मिलाइयोस् भन्न चाहन्छु। र सामान्य सभामुख महोदय, हामीले पटक पटक उठाएका छौँ, शून्य समय र विशेष समयमा उठाएका हाम्रा आवाजहरू, जनताका आवाजहरू सुन्ने सीमितमा नराखियोस्, कार्यान्वयन पक्षलाई ध्यान दियोस्। मान्य सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, काठमाडौँका धेरैजसो सडकहरू अलपत्र छन्। खानेपानीको पाइप बिछ्याउनेदेखि बिजुलीको तार भूमिगत गर्ने नाममा सडक बारम्बार खनिराखिएको छ। सडक छेउका मान्छे हिँड्ने फुटपाथमा निर्माण सामग्रीहरू राखेर अस्तव्यस्त बनाइएको छ। सरकारका मन्त्रालयहरू बिचमा समन्वय हुन नसकेका कारण, सरकारका विभिन्न निकायहरू बिचमा समन्वय हुन नसकेका कारण एउटै सडक एक वर्षमा 4 पटकसम्म भत्काइएको छ। सरकारको काम कहीँ बनाउँदै नबनाउने, कतै बनाइएको रहेछ भने पनि त्यसलाई बारम्बार भत्काउने मात्र हो कि जनतालाई सुविधा हुने गरी विकासलाई व्यवस्थित गर्ने हो। म अनुरोध गर्न चाहन्छु, बिजुलीको तार भूमिगत गराउने नाममा, खानेपानीको पाइप भूमिगत गराउने नाममा भत्काइएका सडकहरू वर्षात अगाडि नै बनाउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु। र सँगसँगै सरकारले आफू मातहतका निकायहरू, मन्त्रालयहरू र प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी। मान्य सदस्य श्री प्रदीप यादव। सामान्य सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौँ रकम वसुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोप बहादुर रायमाझी हालसम्म पक्राउ पर्नुभएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्न भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। नभए प्रहरीको काममाथि नै हामीले प्रश्न गर्ने अवस्था सृजना हुन सक्छ। टोप बहादुर नेपालमै रहेको र प्रहरीसँग सम्पर्कमा रहेको समेत हल्ला चलेको छ। यसले पुरा प्रकरणको अनुसन्धानलाई नै शङ्काको घेरामा ल्याउन सक्छ। टोप बहादुर रायमाझी पक्राउ पर्दै यस प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर दोषी देखिए कडा कारवाही गर्नुपर्छ। किनभने आज यो प्रकरणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बिग्रेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने विषयले देशको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हुने अवस्था आएको छ। मान्य सदस्य श्री प्रभु हजारा दुसाद। सम्मान्य सभामुख महोदय, यो अहिले बजेट विनियोजित विधेयक प्रस्तुत भइसकेका छ र 5 वर्ष अगाडिदेखि पर्सा जिल्लाको पोखरिया नगरपालिकालाई स्मार्ट सिटी घोषणा गरिएको छ, तर पटक पटक बजेटमा विनियोजित भएको रकमहरू चाहिँ त्यहाँ उपलब्ध गराइएको छैन। म अहिले माननीय शहरी विकास मन्त्री र माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पोखरियाको स्मार्ट सिटीको रकम यसपालिको बजेटमा विनियोजित गरेर त्यसलाई स्मार्ट सिटी बनाउने कामतिर अगाडि बढाइयोस्। सँगसँगै हिजो मात्र धादिङका एउटा दलित बच्चाले जान गुमाउनु परेको छ फिस नतिरेर। वास्तवमा यो एकदम अहिलेको बेलामा 21औं शताब्दीको बेलामा एकदम यो लाजमर्दो कुरो हो। फिस नतिरेर बच्चाहरू, जबकि दलित बच्चाहरूलाई सरकारी विद्यालय र निजी विद्यालयहरूमा निःशुल्क कुरोहरू गरिएको छ, छात्रवृत्तिका कुरोहरू गरिएको छ, र यसरी फिस नतिरेर जान गुमाउनु परेको छ। यो यतातिर कारवाहीको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने म सभामुख मार्फत म सम्बन्धित व्यक्तिलाई अनुरोध गर्न चाहन्छु। त्यो विद्यालयलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई यसरी जान गुमाउनबाट। मान्य सदस्य श्री प्रेमबहादुर महर्जन। सम्मान्य सभामुख महोदय, संसारकै लामो जात्रा रातो मच्छिन्द्रनाथको रथ पुल्चोकबाट तानेर लगिखेल पुर्याएको छ। जात्राको अन्तिम दिन जाउलोखेल पुगेर राष्ट्राध्यक्षको समेत उपस्थितिमा जात्रा सम्पन्न हुने गर्दछ। लिच्छवीकालीन अवस्थामा 12 वर्षसम्म काठमाडौँ उपत्यकामा पानी वर्षा नहुँदा भारतको कामा र कामाक्षीबाट नेपाल मण्डलमा ल्याएका रातो मच्छिन्द्रनाथको रथ इतिहासकै लामो जात्रा र ऐतिहासिक महत्त्व भएको हुँदा यस जात्रालाई र यस रातो मच्छिन्द्रनाथको रथलाई युनेस्कोमा विश्व सम्पदा सूचीमा अङ्कित गर्नका निमित्त म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत
प्रधानमन्त्रीज्यूलाई यो संसदमा स्पष्ट गराउनु पर्ने केही विषय राख्न चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौँ ठगी गर्नेहरू को हुन् र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको हो, त्यो फिल्म देखाउनकै लागि हो कि एउटा स्पष्ट हुनुपर्ने। अर्को, खोपो विश्वविद्यालयको विधेयक दर्ता भएर सांसदहरूलाई वितरण भइसकेको अहिलेसम्म किन रोकिन्छ? अरू सबै आउने, खोपो विश्वविद्यालय किन आउँदैन? खानेपानी मुहान भक्तपुरको बागेश्वरी र नगरकोट बिचको जङ्गल बिगारेर माथि बागेश्वरीमा मजुवामा खेल मैदान बनाउनेहरूलाई किन कारबाही हुँदैन र यो खोलामा पानी बर्खाको जम्मा गर्ने गरी एउटा ड्याम बनाउनको लागि बजेट व्यवस्था हुनु पर्यो। धन्यवाद। मान्य सदस्य श्री बलराम अधिकारी। हेलो सभामुख महोदय, ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक हिसाबले भरिपूर्ण कपिलवस्तु जिल्ला विद्धको क्रीडास्थल रहेको कपिलवस्तु जिल्लालाई हामीले पटक पटक मागको रूपमा राखेका पनि छौँ। यसलाई खुला सङ्ग्रहालय कायम गरियोस् र एसियाकै ठुलो जगदीशपुर ताल जो बाणगाको पानी सङ्कलन हुन्छ त्यो ताललाई व्यवस्थित गरेर पूर्वी एरियामा शाखा नहर निकालेर शुद्धोधन, मायादेवी र कपिलवस्तुका हजारौँ बिघा जमिन सिँचाइ गर्ने व्यवस्था मिलाइयोस्। पूर्व पश्चिम लोकमार्गबाट दक्षिणतिर जाने लखनचोकदेखि शिवालवा भन्सारसम्म पुग्ने र अर्को पिपरादेखि अलिगढवासम्म पुग्ने सडक वर्षौँ पछि 2-4 लाख हालेर अलपत्र पार्ने गरिएको छ। यसको सम्पूर्ण रूपमा निर्माण हुने गरी व्यवस्था गरियोस् भन्ने कुराहरू राख्न चाहन्छु। र बाणगङ्गा नगरपालिकाले मापदण्ड, सरकारले तोकेका मापदण्ड पुर्याएर आफ्नो माग राखेको छ। मालपोत र नापी कार्यालय। मान्य सदस्य श्री बसन्त कुमार नेम्बाङ। सभामुख महोदय, एकातिर प्रधानमन्त्री र अर्थमन्त्रीज्यू आगामी आर्थिक वर्षको बजेट बनाउँदा पूर्वाधार निर्माणमा रकमको अभावले बजेट विनियोजन गर्न सकिँदैन भन्ने संसद समक्ष अनुरोध गर्नुहुन्छ। अर्कोतिर विगत सरकारहरूले यो देशका ठुल्ठुला भौतिक पूर्वाधार र महत्त्वपूर्ण निर्माणका क्षेत्रहरूलाई अगाडि बढाएको कुराहरू सर्वविदितै छ। ती सबै आज ठप्प छन्। प्रत्येक जिल्लामा कुनै न कुनै बाटो, पुलहरू, भवनहरू सबै अस्तव्यस्त छन्, निर्माण हुन सकेका छन्। यसका दुईटा कारणहरू: कार्यान्वयन गर्ने निकायको लापरवाही, सरकारको गम्भीर निरीक्षण नहुनु, त्यसदेखि बाहेक निर्माण व्यवसायीहरूको लापरवाही र हेलचेक्राइ। यसले गर्दाखेरि जनताहरूको आशामा तुषारपात भएको छ, पर्यावरण वातावरणमा तुषारपात भएको छ, अस्तव्यस्त छ। सरकारले लगानी गरेको रकमको प्रतिफल प्राप्त हुन सकेको अवस्था छैन। जनताहरू सुविधाबाट वञ्चित छन्। म पाँचथर जिल्ला र तेह्रथुम जिल्लाको एउटा उदाहरण दिन चाहन्छु। जोगबनीबाट पाँचथर जिल्ला हुँदै धनकुटा हुँदै ताप्लेजुङदेखि टिपटाला चीनमा पुग्ने महत्त्वपूर्ण तम्बर कोरिडोर बाटोबाट। मान्य सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, बुटोल नारायणगढ सडक पूर्व पश्चिम राजमार्गको सबैभन्दा व्यस्त सडक खण्ड हो, जहाँ दैनिक 50,000 भन्दा बढी सवारी साधन गुड्छन्। गत साउन महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 माघ 24 गते यो सडक विस्तारको ठेक्का सम्झौता गरेको थियो। तर सम्झौताको 4 वर्ष बितिसक्दा 114 किलोमिटरको यो सडकको 30% काम मात्र पुरा भएको छ। सडक निर्माणमा ढिलाइ हुँदा यात्रुहरू अत्यन्त कष्टकर यात्रा गर्न बाध्य छन्। 2 घण्टाको सडक यात्रा गर्न अहिले 7 घण्टासम्म लाग्ने गरेको छ। समयमै निर्माण सम्पन्न नहुँदा धुलोले स्थानीय बासिन्दा र यात्रुहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। यो सडकमा गुड्ने सवारी साधनले पेट्रोलियम पदार्थ बढी खपत गर्दा र बिग्रिँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करोडौँ रकम विदेशिएको छ। यसर्थ सभामुख महोदय, यो सडक निर्माणमा खेलाची नगरी यथाशीघ्र निर्माण सम्पन्न गराउन म सरकारको गम्भीर ध्यानकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय,
सिजा उपत्यका ऐतिहासिक जुम्ला राज्यको राजधानी तथा खस राज्यको उत्पत्ति र नेपाली भाषाको उद्गम स्थल समेतका दृष्टिले उति नै महत्त्व राख्ने क्षेत्र पनि हो। धार्मिक तथा ऐतिहासिक पर्यटनका लागि आकर्षक गन्तव्य, भौगोलिक विविधता युक्त मेरो प्रदेश, चीन र भारतको ठुलो जनशक्ति युक्त बजार, उच्च मूल्य प्राप्त हुने कृषि तथा जडीबुटी जन्य वस्तुहरूको उत्पादनको केन्द्रको रूपमा परिचित, जलविद्युतको लागि अधिक सम्भावना भएको मेरो प्रदेश, खनिज पदार्थको भण्डार हो जुम्ला सिजा। प्रसारको अभावमा ओचलमा परेको जुम्लाको प्रमुख पर्यटकीय गन्तव्य सिजा पर्यटकको पर्खाइमा छ। जनशक्ति, सिँचाइ सुविधा, आधुनिक प्रविधि, भौगोलिक विकटताका कारण उत्पादित वस्तुहरूको बजारसम्म ढुवानी गर्न उपयुक्त भौतिक पूर्वाधार, व्यापार पूर्वाधारको विकासका कमीले गर्दा जुम्ला सिजा उपत्यका आज नै पिछडिन बाध्य छ। सरकारले कहिले हो यो उपत्यकाको भौतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा स्वास्थ्य स्तरमा ध्यान दिने? हामी माननीय सदस्य श्री दीपक गिरी। सम्माननीय सभामुखज्यू, म सभामुख मार्फत बिरह पुग्दैछु भन्दा पनि हुन्छ। पटक पटक यो संसदभित्र सभामुख मार्फत दाङ जिल्लाको 4 लाइन बाटो, जो बाटो अहिले लथालिङ्ग भएको छ, न त्यो बाटो बबईदेखि तुलसीपुरसम्मको 4 लाइन बाटो हो, न त्यसको 4 वर्ष भयो टेन्डर भएको, न रद्द भएको छ, निर्माण त बन्द छ। त्यो जिल्लामा जुनसुकै जनप्रतिनिधि जाँदा अथवा सरकारका मन्त्री जाँदा नारा मात्र लाग्ने अवस्था रहेको छ। म सभामुख मार्फत सडक मन्त्री भनौँ, भौतिक पूर्वाधार मन्त्रीले यसको अवस्था के हो त वास्तविक अवस्था उहाँले जानकारी गराउनु भयो। अन्यथा हामी दाङ जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरू मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल जारी रहन्छ। मान्य सदस्यहरू, यस छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने बेहोरा जानकारी गराउँछु। सर्वप्रथम माननीय सदस्य श्री राजेन्द्र बजगाई, समय 8 मिनट। म उहाँलाई बोल्न समय दिन्छु। छलफलमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्रस्ताव हुन आएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। अब हिजो नाम प्राप्त भई बोल्न बाँकी रहनुभएका मान्य सदस्यहरू मध्येबाट प्रारम्भ हुन्छ र मैले माननीय राजेन्द्र बजगाईलाई टाइम दिएको छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत विनियोजित बजेट 2080 माथि सिद्धान्त र प्राथमिकता औल्याउन गइरहँदा सर्वप्रथम यस सदनभित्र उठेका प्रश्नहरूप्रति इङ्गित गर्न चाहन्छु। 2007 सालको क्रान्ति गर्ने निर्णयका साथ बीपी कोइराला र गणेशमान सिंह कलकत्तामा सुवर्ण शमशेरज्यूको घरमा पुग्नु भएछ। त्यस बखत हामीले सशस्त्र क्रान्ति गर्ने निर्णय गऱ्यौँ, हामीलाई आर्थिक सहयोग चाहियो भनेर भनेपछि सुवर्णज्यूको पिताजीले कति बजेट चाहिन्छ भनेर सोध्नुभएछ। त्यसपछि उहाँहरूले त्यही 15-20 लाख भन्दाखेरि प्रत्युत्तरमा राणाजीहरूले 15-20 लाखले कुनै क्रान्ति हुँदैन, तपाईँहरूले कम्तीमा पनि 2 करोडको बजेटको परिकल्पना गर्नुहोस्, ल 1 करोड रुपियाँ लिएर जानुहोस् भनेर भन्नुभएको रहेछ। सुवर्णज्यूले पनि कुनै मोटिभेसनल फी नराखिकन अङ्ग्रेजहरूसँग अर्थ मन्त्रालयको बजेट तर्जुमा गर्दाखेरि सहयोग लिनुभएको रहेछ।
पश्चिमा देशहरूमा मोटिभेसनल फिज भनेको एक किसिमले उच्च स्तरको घुस जस्तो मानिने रहेछ। हामीले हाम्रो घोषणापत्र तयार गर्दै गर्दा हामीले अर्थशास्त्रीहरू, नेपाली काङ्ग्रेसका तत्कालीन अर्थशास्त्री माननीय वाग्लेजीलाई सहयोग माग्यौँ। त काम गर्दै जाँदा त्यसपछि त्यहाँबाट निस्किसकेपछि मैले बनाइदिएको घोषणापत्र प्रतिबिम्बित गर्नु पर्थ्यो भनेर यो सदनमा उभिएर भन्नुभयो। त्यो छुट्याइ हाम्रा अग्रजहरूले जानेका होइनन् र थिएनन्। म यहाँलाई फेरि पनि स्मरण गर्न चाहन्छु, मोटिभेसनल फी भनेको हामीले नियुक्तिहरू प्रदान गर्यौँ, त्यसमा ख्याल गर्नुहोला। तपाईँ पनि यो सदनमा प्रवेश गरिरहनु भएको छ, मर्यादा कायम गर्नुहोला। संसदमा जटिल विषयहरू उठेका छन्। भ्रष्टाचारका विषयमा एकै व्यक्ति सबै नेताहरूका, सबै पोलिटिकल पार्टीका नेताहरूका प्रिय पात्र बनेको हामीले देखिरहेका छौँ। उनीहरू सर्प जस्ता विषालु छन्। हामीले बोल्दाखेरि पनि राज्य संयन्त्रहरू प्रयोग हुन सक्छन् हाम्रा विरुद्ध। यद्यपि भ्रष्टाचार उड्ने शरणार्थीको विषयमा हामी निरपेक्ष भएर भन्नै पर्छ, त्यहाँ कारबाही चलाइयोस्। मैले आफ्नै अभिरुचिको विषय मैले यहाँ फेरि पनि मैले माननीय वाग्लेजीले उठाएका राम्रा विषयहरूमा म कदर गर्न चाहन्छु र म यस विषयमा, यो क्लाइमेट चेन्जको विषयमा हामीले 2009 मा COP15 मा हामीले सहभागी गरायौँ, कालापत्थर बैठक गरायौँ। कालापत्थर बैठकपछि हामीले COP15 मा कोपनहेगनमा प्रदर्शन गऱ्यौँ र कार्बन प्रड्युसर शक्ति राष्ट्रहरूलाई हामीलाई कम्पन्सेट गरेर भन्यौँ। हामीले यहाँ मेरो दाहिनेपट्टि केही पत्रकार साथीहरू बसिरहनु भएको रहेछ। तत्काल भर्खरै उहाँले एउटा फोटो खिच्नु भएको रहेछ। हिजोको दिनको फोटो पनि मैले हेरेँ। हिजोको दिनको फोटोमा उहाँहरूले तुरुन्तै एयर गर्नुभएछ। मैले ससम्मान नजर लगाइरहेको एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको होनहार MIT प्रडक्ट मान्यज्यूले बोलिरहँदा मैले उहाँलाई निहालिरहेको थिएँ। म धेरै सम्मान गर्छु। उहाँका धेरै रचनात्मक कुराहरू हाउसमा आएका छन्। त्यसैलाई लिएर अहिले तत्काल के भनिएको थियो भने मेरो तस्बिर राखेर केही गँवार मान्नेहरू, विद्वान मान्नेहरूलाई हेरेर ठुलो लजाइरहेका छन् भनेर त्यो अतिशय युक्ति वस्तुहरू पनि यहाँ प्रसारित भइरहेका छन्। यसकारणले पनि म सम्माननीय सभामुख महोदयलाई यो आग्रह गर्न चाहन्छु, यो सदनमा कस्तो पत्रकारिता प्रवेश गरिरहेको छ? यो सदन हाम्रो हो, यसको गरिमा अक्षुण्ण हुनुपर्छ। त्यसकारणले गर्दा म यहाँ ध्यान आकृष्ट गराउन चाहन्छु। मैले अर्थतन्त्रको यो चोटिलो एडभर्सरीबाट कसरी निस्कने भन्ने कुरामा माननीय अर्थमन्त्रीज्यूले निष्कपट सत मनले केही प्रयासहरू थालेको बुझेको छु। झुटो बोल्दिनँ भन्नुभएको छ। मेरो सङ्गतले पनि मैले बुझेको मान्य अर्थमन्त्री झुटो बोल्ने हुनुहुन्न, खर हुनुहुन्छ। उहाँले यो एडभर्सिटीबाट निस्किनलाई उहाँले धेरै प्रयासहरू गर्नुभएको छ। तर प्राथमिकताको विषयमा म केही कुराहरू राख्न चाहन्छु। नेपालले जहिल्यै पनि ऊर्जा, पर्यटन, कृषि भनिरह्यो। म पर्यटनसँग अलिकति ज्ञान राख्ने भएर म के भन्न चाहन्छु भने पर्यटन उद्योग भनेको के हो? पोल्ट्री हो, त्यसको फेदर काम लाग्छ, चिकन काम लाग्छ, काम लाग्छ, अथवा लाइफ स्टक। यहाँका कृषि उपजहरू सबै त्यहाँ खपत हुन्छन्। ह्यान्डिक्राफ्ट खपत हुन्छ, बिक्री हुन्छ। फरेन करेन्सीको बिजनेस हो यो। यसलाई प्राथमिकता राख्नलाई हामीले धेरै पहिलादेखि कुरा गऱ्यौँ। 2015 खरबको बजेटको बारेमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। रु 15 खरबको बजेटमा प्राथमिकताका क्षेत्रमा पर्यटनलाई राखिएको थियो र त्यसलाई विनियोजन गर्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर 0.17% अथवा 1 अरब 67 करोड बजेट विनियोजन भएको थियो। म यहाँलाई स्मरण गर्न चाहन्छु, फेरि त्यही दृष्टान्त त्यही बोलिरहन्छस् भन्नुहोला। म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, जबसम्म यसमा ध्यान आकृष्ट हुँदैन तबसम्म म डरको साथ यहाँ उभिएर भन्न चाहन्छु कि पर्यटन क्षेत्र मात्रै यस्तो क्षेत्र हो, यो मौलिक छ। यसका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले ध्यान दिएनौँ भने हामी कहीँ पुग्ने छैनौँ। त्यस कारणले गर्दा 2015 मा गरेको जस्तो विनियोजन म यहाँहरूलाई मलेसिया फेरि लान्छु, फेरि त्यही उदाहरण प्रस्तुत गर्न चाहन्छु। 2005 मा मलेसियाले
भिजिट मलेसिया, मलेसिया ट्रुली एसियाको अवधारणा ल्यायो। 2005बाट 2007सम्म त्यसको चाहिँ योजना तर्जुमा गर्यो। 2007मा एनाउन्स गर्यो। 2007, 8, 9, 10, 11 मलेसियाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खर्च गर्यो। कुल बजेटको 60% खर्च गर्यो। मलेसिया अहिले घुम्न जाँदाखेरि पनि त्यही मलेसिया छ। प्रायोरिटी के हो? ऊर्जाको विषयमा कुरा गर्दाखेरि अहिले ऊर्जामा हाइड्रोजन उत्पादनको लागि फोर्स्क्यू मेटल कम्पनी आएको थियो अस्ट्रेलियाबाट। त्यो कहाँ गयो? 2020मा नेपालमा आएर आफ्नै जहाज लिएर आएर धेरै ठुलो रिसर्चहरू गरे। लगानी बोर्डमा त्यो फाइल कतै लुकेर बसेको छ भने त्यो उत्खनन गर्नुपर्छ। यहाँ हामीले प्रायोरिटीमा मैले गिरिजाप्रसाद कोइरालाको पनि एउटा चाहिँ डिबेट प्रोफेसर लोकराज बरालसँग गरेको डिबेटको बारेमा म भन्न चाहन्छु। फेरि उजागर गर्न चाहन्छु कि रोड कम फर्स्ट, एजुकेसन कम फर्स्ट। गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, माफ गर्नुहोला, रोड कम्स फर्स्ट बिकज वेन देयर इज ए कनेक्टिभिटी विद्यार्थीहरू स्कुल जान सक्छन्। यस कारणले गर्दा म यहाँलाई फेरि पनि भन्न चाहन्छु, यहाँको प्राथमिकता के हो? अर्थमन्त्रीले राम्रोसँग जानेर बुझेर अगाडि बढ्नुहुनेछ। मेरो बत्ती पनि बल्यो। म समयमै मेरो अवधारणा यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री प्रेमबहादुर महर्जन, समय 4 मिनट। त्यसपछि माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरिरहँदा सबभन्दा पहिले हाम्रो मुलुक कृषि प्रधान देश, कृषि क्षेत्रमा उत्पादन र उत्पादकता वृद्धि गरी आत्मनिर्भर उन्मुख बनाउने कुरा उल्लेख भएको छ। प्रविधियुक्त कृषिलाई व्यावसायीकरण गर्ने, रासायनिक मलका सहज उपलब्ध गर्ने, भरपर्दो सिँचाइको सुविधा र वास्तविक किसानलाई कृषि अनुदान दिई कृषि उपजको भण्डारण गर्ने, कोल्ड स्टोर निर्माण गर्ने र किसानहरूलाई बढीभन्दा बढी बजारीकरणका व्यवस्था गर्ने, सिधै उपभोक्तासम्म किसानलाई पुर्याउने वातावरण सिर्जना गर्न सके मात्र साँच्चै किसानहरूको जीवन स्तर उठ्न सक्छ। र सरकारले कृषि आधुनिकीकरणमा 26 अरब खर्च गरे पनि उत्पादन सुस्त देखिएको छ। कृषि क्षेत्रको उत्पादकतामा वृद्धि गर्न लगभग 2073-74 साल सञ्चालनमा ल्याइएको परियोजना हालसम्म 26 अरब 35 करोड खर्च भएको र धान, चामल, मकै, गहुँ, आलु, केरा, स्याउ, सुन्तला लगायत खाद्य वस्तुमा आयातमै निर्भर हुनु परेको छ। र त्यस्तो अवस्थामा गत 6 महिनाभित्रै धान, चामल 18 अरब 63 करोडको आयात भएको छ। मकै 6 अरब 60 करोडको, गहुँ 66 करोडको, आलु 5 अरब 39 करोडको, केरा 23 करोडको र सुन्तला 1 अरब 5 करोडको। यसरी प्याज आयात लगायत 2 अरब 69 करोडको आयात भएको देखिन्छ। यी मात्र जोड्ने हो भने पनि 35 अरब 25 करोडभन्दा बढी खाद्यान्न, तरकारी, फलफुल आयात भएको पाइन्छ। र कृषि अनुदानबाट प्राप्त उपलब्धि जारी न्यून भएकोले तोकिएको वस्तु उत्पादनमा जोड दिनु अहिलेको लागि जरुरी छ। त्यस हिसाबले हामीले काठमाडौँ उपत्यकाको मलिलो माटोमा धेरै यहाँका तरकारी, खेती, धान, गहुँ, आलु उत्पादन गर्न सकिने अवस्था छ। तर काठमाडौँ उपत्यकाका छिमेकी जिल्लाहरूबाट उत्पादन हुने तरकारी, नेपालमा उत्पादन हुने फलफुललाई केन्द्र भागमा ल्याउन उपत्यका जोड्ने सडक निर्माणलाई प्राथमिकताका आधारमा स्तर उन्नति भएमा अर्ग्यानिक तरकारी उपभोग गर्न पाउने व्यवस्थाको लागि हामीले आवश्यक योजनाको व्यवस्था गर्न सक्नुपर्छ। र रैथाने बाली र प्राङ्गारिक तथा प्राकृतिक प्रविधिमा आधारित खेतलाई प्रोत्साहन
गाउँ र सहरलाई जोड्ने धेरै बाटो सडकमा नभई गाउँ र सहर संस्कृति उत्पादन र बजारीकरणको हिसाबले पनि जोडिएको हुन्छ र यी सबैलाई जोड्ने हो भने मैले पनि आफ्नो क्षेत्रलाई केन्द्रित गरेर भन्नुपर्दा कृषि उत्पादनलाई ग्रामीण क्षेत्रबाट सहरको केन्द्र भागसम्म पूर्वाधारको विकासलाई समेत ध्यान दिने हो भने ललितपुरको ग्वारको इमादोलदेखि लुबो लामातर लाखोरे भन्ज्याङसम्मको बाटोलाई सहज रूपमा विकास गर्नुपर्ने देखिन्छ। सम्मान्य सभामुख महोदय, यो फास्ट ट्र्याकको कुरा पनि चलिरहेको छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ काठमाडौँ तराई द्रुत मार्गलाई चाहिँ बनाउनु पर्ने अवस्था छ र त्यसै गरी हामीले पर्यटन विकासको हिसाबले कुरा गर्ने हो भने काठमाडौँ ललितपुरको भक्तपुरको एउटा ऐतिहासिक एउटा कला संस्कृतिलाई जगेर्ना गरेर हामीले यी पर्यटन क्षेत्रमा विकास गर्न सक्यौँ भने यहाँ थुप्रै होमस्टेहरू चलेका छन्। यिनीहरूलाई चाहिँ हामीले टुरिस्ट आगमनमा व्यवस्थित रूपले चलाउन सक्छौँ। त्यसै गरी निजी क्षेत्रबाट सञ्चालित नेपाल आर्ट भिलेजले गोदावरी नगरपालिका वडा नम्बर 6 छम्पे स्ट्रिट विश्वकै ठुलो 72 फिट उचाइ र 58 फिट चौडाइ 65 टन पञ्चधातुबाट बनेको भैरवको मुखाकृति सहितको कलाग्राम निर्माण भइरहेको छ। समय सकियो। मैले सकाउन लागेको छु र विशेषतया यो मेरो भनाइ यति मात्र हो कि हामीले विभिन्न ठाउँलाई हेर्ने हो भने ललितपुरको लुबु क्षेत्रमा सुती कपडाको व्यवसायलाई चाहिँ हामीले प्रवर्धन गर्नका निमित्त ग्रामीण क्षेत्रमा हुने एउटा औद्योगिक ग्राम बनाउन सकिन्छ र त्यहाँबाट उत्पादन हुने थुप्रै हाम्रा कपडाहरूलाई अमेरिका तथा फ्रान्समा निर्यात गर्न सकिन्थ्यो। त्यसकारण हामीले ग्रामीण क्षेत्रमा पनि यी कुराहरूलाई व्यवस्थित गर्नका निमित्त म अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद। मान्य सदस्य श्री वासुदेव घिमिरे, समय 4 मिनट। त्यस पछाडि मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल। नमो तस्स भगवतु अरहतु सम्मा सम्बुद्धस्स। सम्मान्य सभामुख महोदय, मुलुक आर्थिक रूपमा अत्यन्तै सङ्कटको सङ्घारमा रहेको बेला विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताको विषयको छलफलमा हामीहरू सहभागी भएका छौँ। हिजो हामीले के गर्यौँ, कस्तो अभ्यासलाई प्रशय दियौँ भन्नेतर्फ नगई अत्यन्त वैज्ञानिक, वस्तुनिष्ठ, यथार्थपरक ढङ्गले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट आउनुपर्छ भन्ने कुरा यो सम्मानित सदनमा राख्न चाहन्छु। मुलुक आर्थिक रूपमा सङ्कटतर्फ गइरहेको विषयलाई मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा उल्लेख गरिसक्नु भएकोले मुलुकलाई आर्थिक सङ्कटबाट मुक्त गराउन आगामी आर्थिक वर्षमा सरकारले के कस्ता नीति, कार्यक्रम र बजेट ल्याउनुपर्छ भन्नेतर्फ हामीहरूको बहस केन्द्रित हुन जरुरी छ। मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउन सर्वप्रथम आयातमुखी नीति र भन्सारका दर रेटलाई बदलेर उत्पादनशील क्षेत्रलाई प्रोत्साहित गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्छ। मुलुकमा आर्थिक सङ्कट आई आम जनता आर्थिक मन्दीको शिकार भइरहँदा केही मुठ्ठीभर व्यापारिक घरानाको सम्पत्ति अस्वाभाविक रूपमा बढ्दै जानुको कारण नीतिगत विचलनका माध्यमबाट दलाल नोकरशाही पुँजीवादको वर्चस्व कायम हुँदै जानु हो। यसर्थ आगामी आर्थिक वर्षको बजेट उत्पादनशील क्षेत्रलाई बलियो बनाउने गरी ल्याउनुपर्छ। उत्पादनशील क्षेत्रको विकासबाट नै रोजगारीका अवसरहरू सिर्जना हुने र त्यसले राष्ट्रिय अर्थतन्त्र बलियो बन्न पुग्दछ। विश्वका विकसित मुलुकले आफूसँग भएको प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग गरेर आर्थिक समृद्धि हासिल गरेका छन्, तर हामी कहाँ उपलब्ध प्राकृतिक स्रोत र साधनको भरपूर प्रयोग हुन सकेको छैन। हामीसँग पर्याप्त मात्रामा ढुङ्गा, गिटी, वन पैदावार जस्ता प्राकृतिक स्रोत साधनको व्यापक उपयोग गर्न सक्ने सम्भावना छ। वातावरणमा सकेसम्म कम असर पर्ने गरी हामीसँग भएका चट्टानी श्रृङ्खलाको उत्खनन गरी त्यसलाई निर्यात गर्न सकियो भने हाम्रो व्यापार घाटा कम गर्न सकिन्छ। हामीसँग भएका वन जङ्गलका रुखहरू कुहिएर गएका छन्, तर विदेशबाट अरबौँको फर्निचर आयात भइरहेको छ। सर्वसाधारणले आफ्नो जमिनमा रहेका रुखलाई आफैले सहज रूपमा उपयोग गर्न सक्ने अवस्था छैन।
यसर्थ आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा यस्ता विषयलाई समावेश गर्न म माननीय अर्थमन्त्रीजीको ध्यानाकर्षण गर्न चाहन्छु। विदेशी मदिराको आयातमा रोक लगाई स्थानीय मदिराको ब्रान्डिङ गरी नेपाली मदिरालाई विश्व बजारमा पुर्याउने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा ल्याउन जरुरी छ। यस्तै विश्वका कतिपय मुलुकले अभ्यास थालिसकेको गाँजा खेतीलाई वैधानिकता दिने कामको सुरुवात नेपालमा पनि हुन आवश्यक छ। अनुत्पादक चालु खर्च घटाउने, तिनै तहका सरकारका काममा विभिन्न बैठक सङ्ख्याभन्दा समय बढाउने, समानान्तर कार्यालयहरू खारेज गर्ने, पूर्वको नाममा दिँदै आएको सुविधा खारेज गर्ने, नेपालमा पर्यटन प्रवर्धन र विकासको लागि लुम्बिनी विशेष समृद्धि कार्यक्रम लागू गर्ने, सामुदायिक संस्कृत र मद्रसा विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अनुसार आवश्यक शिक्षक दरबन्दी उपलब्ध गराई निःशुल्क शिक्षाको संवैधानिक हकको सुनिश्चित गर्न साथै संस्थागत विद्यालयहरूलाई समेत थप उत्प्रेरित गर्ने खालका कार्यक्रम ल्याउन सरकारलाई आग्रह गर्दछु। त्यस्तै गरी उद्योगी व्यवसायहरूले भोगेको समस्यालाई ख्याल गरी ब्याङ्क तथा वित्तीय संस्थाबाट लिइने ब्याज दर एकल अङ्कमा ल्याउने नीति अवलम्बन गर्न आग्रह गर्दछु। मैले यसअघि पनि संसदमा कुरा उठाएको थिएँ। सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्षबाट राष्ट्रिय आत्मनिर्भर कार्यक्रम सञ्चालन गरोस्। गत आर्थिक वर्षको 11 महिनामा मात्र 20 खरबको कृषि उपज आयात भएको डरलाग्दो तथ्याङ्क हाम्रो सामु छ। आर्थिक रूपमा सक्रिय म सिद्धाएँ सभामुख महोदय, जनसङ्ख्याको 57.3% कृषि क्षेत्रमा आबद्ध रहे पनि मुलुकमा कृषि उत्पादनको आयात बढ्दै जानु गम्भीर चिन्ताको विषय भएकोले यसमा सरकार संवेदनशील हुँदै किसानलाई प्रोत्साहन मिल्ने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा राष्ट्रिय आत्मनिर्भर कार्यक्रम समावेश गर्न म सरकार समक्ष जोरदार माग गर्दछु। भवतु सर्वमङ्गलम। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल, समय 4 मिनट। त्यस पछाडि माननीय सदस्य सम्झना थपलिया। सम्माननीय सभामुख महोदय, अहिले हामीहरू विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। संसदीय पद्धति उल्लङ्घन, राजनीतिक अस्थिरता निम्ताउन यो गठबन्धन सरकार उद्यत नै छ। आर्थिक अराजकता, आर्थिक अनियमितता र आर्थिक अविश्वसनीयता कायम गर्ने, राज्यलाई असफल बनाउने, एमसिसी, एसपिपी जस्ता जनविरोधी तथा राष्ट्रविरोधी कार्यक्रम नेपालमा सजिलै भित्राउने र राष्ट्रिय स्वायत्तको आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रमा सरकार लागि परेको आभास हुन्छ। विनियोजन विधेयक 2080 सामन्तवादी सिद्धान्त, खुला उदारवादी सिद्धान्त र समाजवादी सिद्धान्त मध्ये कुन सिद्धान्तको जगमा ल्याउन खोजिएको हो? सभामुख महोदय, जनताले मल, बिउ, बिजन आफूले उत्पादन गरेको वस्तुको मूल्य र बजारीकरण खोजेका छन्। लाखौँ नेपाली युवाहरूले नेपालमा उद्योग स्थापना होस्, राष्ट्रिय पुँजीको विकास होस्, नेपालमा रोजगारीका अवसरहरू प्राप्त होस् भन्ने अपेक्षा राखेका छन्। महँगीले ढाड सेकेको छ। राष्ट्र सेवक कर्मचारी, शिक्षक, सेना प्रहरी तलब वृद्धिको पर्खाइमा छन्। कर्मचारीको 20% र शिक्षकको 50% तलब वृद्धि गरियोस्। ज्येष्ठ नागरिकले जेठ 15 गते कहिले आउला, रु 4000 भत्ता बढेर 5000 होला भनेर टेलिभिजन, युट्युब, एफएममा आँखा र कान लगाएर बसेका छन्। मध्यवर्ती क्षेत्रलाई खारेज गरी जिल्ला वन कार्यालयको मातहतमा ल्याउने काम गरियोस्। वन कार्यालय, इलाका वन कार्यालय जङ्गलमा सुकेर ढलेका काठहरू बिक्री गरी सोही जिल्लाको अति पछाडि परेका वडाहरूमा खर्च गर्ने व्यवस्था गरियोस्। ग्यासमा 60% कटौती र विद्युतको प्रयोग 60% गर्ने नीतिगत व्यवस्था गरियोस्। यही आर्थिक वर्ष तरकारी, फलफुल, माछा, मासु, दुध विदेशबाट आयात गर्ने कुरा रोकियोस्। बाँझा जमिनहरूलाई उर्वरा भूमिमा रूपान्तरण गर्ने योजना बनोस्। राष्ट्रिय गौरवको योजना र अन्य योजनामा हुने सेटिङ र संस्थागत भ्रष्टाचार रोकियोस्। शिक्षालाई प्राथमिकताको सूचीमा राखियोस्। सभामुख महोदय, बाँके जिल्लाको विकासले पश्चिम नेपालका 24 जिल्लाहरूलाई प्रभाव पार्ने भएकोले बाँकेको शिक्षा, स्वास्थ्य, रोजगार, सडक, खेलकुद, खानेपानी, तटबन्धन, सिँचाइ, पर्यटन, उद्योग, कल कारखाना स्थापना जस्ता शीर्षकहरूमा उचित बजेटको व्यवस्थापन गर्न सभामुख मार्फत म अर्थमन्त्रीज्यूसँग जोरदार माग गर्न चाहन्छु। राप्ती नदी, डुडुवा र मानखोलाको तटबन्धन, नरेन्द्रपुरमा बसोबास गरेका 1100 गरिबको रेखामुनि बसिरहेका ती घरधुरीहरूलाई
खर्का छाना हटाई टिनको छानामा रूपान्तरण गर्ने विषय, मटैयादेखि बेतानीसम्म जोड्ने राप्ती नदीमा पुल निर्माण, कोलपुर चपरगौडी खड्कर हुँदै सल्यान जोड्ने सडक निर्माण, कोलपुर क्रिकेट मैदान, बाल अस्पताल, कबड हल निर्माण, मदरवन नारी धार्मिक पर्यटन मार्गको विस्तार र राष्ट्रिय गौरवको योजना सिक्का सम्पन्न गर्नको निम्ति म सभामुख मार्फत अर्थमन्त्रीसँग आग्रह गर्न चाहन्छु। नेपाली जनताहरूले प्रश्न सोद्धाखेरि नअकमकिकन भन्ने गर्नुहुन्छ। देश नागरिकलाई, एकल महिलालाई, अपाङ्गहरूलाई भत्ता दिने व्यवस्था कसले गर्यो? एमाले। भारतले लगाएको नाकाबन्दी कसले असफल बनायो? नेकपा एमाले। काठमाडौँबाट सिंहदरबारबाट राजधानीबाट सिधै वडामा बजेट पठाउने काम कसले गर्यो? नेकपा एमाले। प्रत्येक पालिकामा प्राविधिक शिक्षा लागू गर्ने काम कसले गर्यो? नेकपा एमाले। यस्ता हजारौँ कामहरू नेकपा एमाले गरेको छ। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो सरकारले पनि जनतालाई प्रश्न सोध्ने बित्तिकै भन्ने गरी एउटा काम गरिदियोस्। त्यो एउटा काम भनेको के हो भने मान्य सदस्य राष्ट्रिय गौरवको योजना सिक्का र बबई नहरलाई यसै आर्थिक वर्ष सम्पन्न गरियोस्। राष्ट्रिय गौरवको योजना सिक्का र बबई नहरलाई यसै पटक सम्पन्न गरियो भने बाँके र बर्दियाका बाँझा जमिनहरूलाई उर्वरा भूमिमा रूपान्तरण गर्न सकियो भने तीनवटा प्रदेशलाई धान चामल खान पुग्नेछ, गहुँ खान पुग्नेछ, मकै खान पुग्नेछ, तरकारी फलफुलले आत्मनिर्भर बनाउन सकिनेछ। तीनटा प्रदेश आत्मनिर्भर कसले बनायो भन्दा यही सरकारको नाम आउन सक्छ। त्यसकारण मेरो आग्रह छ, मेरो अनुरोध छ, बबई नहर र सिक्टा नहरलाई मान्य सदस्य श्री सम्झना थपलिया, समय 3 मिनेट। त्यस पछाडि माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता यस गरिमामय सदन समक्ष प्रस्तुत गर्नुभएको छ। यसमा एउटा बुँदामा कृषि क्षेत्रलाई पनि स्थान दिनुभएको रहेछ। म अर्थशास्त्र जान्दिनँ, तर कृषि कर्ममा यद्यपि लागिरहेको छु। ज्ञानको मामलामा मेरो लागि अर्थशास्त्र र माननीय मन्त्रीज्यूको लागि कृषि कर्म उस्तै होला जस्तो लाग्छ। एउटा वास्तविक किसान वित्तीय बैंक, वित्तीय संस्था वा सरकारको कृषि ज्ञान केन्द्रमा गयो भने अनावश्यक र असम्बन्धित मानिस आए जस्तो व्यवहार गरिन्छ। सरकारले दिने सहुलियत अनुदान सहितको ऋण, कृषि ऋण गैर किसान वा नक्कली किसानको हातमा पर्छ। कतिसम्म भएको छ भने बैङ्कहरूबाट गैर किसानले 4% ब्याज दरको सहुलियत ऋण करोडौँ लिएर त्यही बैङ्कमा 10% पाउने गरी मुद्दती खाता खोलेर राखिदिएका छन्। ब्याजमा अनुदान पाइने सहुलियत कृषि ऋण झिकेर मिटर ब्याजमा लगानी गरेका छन्, तर वास्तविक किसान साहु महाजनको ऋणमा डुबेका छन्। धेरै अनुसन्धान गर्नै पर्दैन, करोडभन्दा माथिको कृषि ऋणको 10-20 वटा फाइल खोलेर स्थलगत अनुगमन गर्दा सत्य तथ्य बाहिर आउँछ। कठोर सत्य यही हो। सरकारको कृषि ज्ञान केन्द्रले 4 माना घाँसको बिउ बाँडेर वार्षिक दायित्व पुरा गर्छन्। सरकारको कृषिसँग सम्बन्धित निकायहरूले 50% अनुदानमा कृषि औजार प्रदान गर्छन्, तर वास्तविकता के छ भने बजारमा 20,000मा पाइने गोडमेल गर्ने औजार सरकारी निकायबाट लिँदा 40,000 पर्छ। 50% किसानले तिर्छन्। सरकारले दिने अनुदान रकम सिधै अपचलन गर्ने तन्त्रको हातमा पर्छ। सामान्य सभामुख महोदय, अझै पनि म तरकारी खेती गर्ने किसान हुँ। राजधानीको कालीमाटी तरकारी तथा फलफुल बजारमा गएर हेरेकी छु। त्यहाँ दैनिक लगभग 7-8 करोडको तरकारी फलफुलहरूको कारोबार हुन्छ। तर दुर्भाग्य के छ भने लट्टेको साग र कागतीका दाना सहित 80% भन्दा बढी भारतीय वा अन्य वैदेशिक निकायबाट कृषि उपज आयात भएर कालीमाटीमा आउँछ। कालीमाटीमा उब्जाएको तरकारी 100% नेपाली किसानले उब्जाएको तरकारी जुन दिन कालीमाटीमा बिक्री वितरणको व्यवस्था मिलाइन्छ त्यो दिन देशको अर्थतन्त्रको कायाकल्प हुन्छ।
जबकि नेपाली किसानले उत्पादन गरेको तरकारी र दुध उचित मूल्य नपाएर सडकमा फाल्नु परिरहेको छ। देशको कृषिमा व्याप्त यो दुष्चक्र नहटेसम्म अर्थतन्त्र माननीय सदस्य समय उकास्ने सकियो। कुरा फगत गफ मात्र हुन्छ। कृषि र किसानको उपेक्षाले देश आर्थिक रूपमा रोगी बनेको छ। यस्तो भूमिको अधिकांश हिंसा बाँझै छ। राष्ट्रको मुख्य युवा जनशक्ति रोजगारीको लागि विदेशमा भौतारी रहेका छन्। सरकारमा बस्नेहरू दान र जनताबाट उठेको नाजायज जायज तरिकाले खाएर पार्थिव शरीर पोसिरहेका छन्। कृषि कर्म माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा, त्यसपछि माननीय सदस्य प्रभु शाह। हर्कमाया विश्वकर्माको समय 3 मिनट। सम्माननीय सभामुखज्यू, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको आधारमा छलफल गर्न माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हिजोदेखि हामी विनियोजन विधेयकमा दफावार छलफलमा भाग लिइरहेका छौँ। मैले यहाँ धेरै माननीय ज्यूहरूको कुराहरू सुन्नमा पाएँ। यसमा म धेरै गौरवान्वित छु। सबै माननीय ज्यूहरूलाई देशको पूर्वाधार विकासहरू गर्न पाए देशको विकास हुन्छ भन्ने सोचाइमा मैले धेरै कुराहरू सुन्न पाएँ। देशको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्था, विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले आर्थिक स्थिति कमजोर भएको भनेर सरकारले भनिरहेको अवस्था, हामीले पत्र पत्रिकामा सुन्न पाइरहेको अवस्था, यी सबै सरकारले अघि सारेका दिगो विकासका कार्यक्रमलाई सम्पन्न गर्न ठोस आधार तयार नभएको देखियो। यो विनियोजन विधेयकमा सम्माननीय सभामुखज्यू, यो विनियोजन विधेयकले दलितहरूको विषयमा एउटा पनि कार्यक्रमलाई छुन सकेन। सरकारले सबै बालबालिकालाई शिक्षाबाट वञ्चित हुने छैन भनेर भनिरहँदा हिजो मात्र धादिङको ज्वालामुखी गाउँपालिका 7 चैनपुर स्थित सालबास माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 12 पढ्ने विद्यार्थी शुल्क बुझाउन नसक्दा स्कुलका प्राध्यापक बलराम इटनीले प्रवेश पत्र नदिएपछि 19 वर्षीय जितबहादुरले आत्महत्या गर्नु परेको अवस्था। सम्माननीय सभामुखज्यू, हाम्रो देशको जनसङ्ख्या मध्ये 13.8% दलित समुदायले ओगटेको छ। सबैभन्दा तल परेको अवस्था छ। नेपालको संविधान छुवाछुत मुक्त राष्ट्र घोषणा गरे पनि अहिले पनि मान्छे भएर आत्मसम्मान तरिकाले बाँच्न पाएको छैन। संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 40 मा दलितहरूकोमा उल्लेख भएका विषय कार्यान्वयन गर्नलाई सरकारले नीति कार्यक्रममा समावेश गरी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धतालाई आधार मानी कार्यक्रम बनाई राज्यको नीति तीनै तहलाई जिम्मेवार बनाई बजेट विनियोजन गरी संस्कार संस्कृतिका नाममा भएका अमानवीय व्यवहार अन्त्य गरी समतामूलक समाज निर्माण भए मात्र विकासले सार्थकता पाउनेछ। र सम्माननीय सभामुख मार्फत सरकारलाई सुझाव राख्दै जोरदार म माग गर्न चाहन्छु र म अन्त्यमा भन्न चाहन्छु, 1910 सालमा राज्यबाट संस्थागत भएको छुवाछुत प्रथा विभेद अहिले राज्यबाटै किन अन्त्य नगरिने? हिजो सशस्त्र द्वन्द्वकालमा बन्दुक बोक्ने, शहादत प्राप्त गर्ने पहिलो दलित नै थियो। आज 62-63 को जनआन्दोलनमा पहिलो शहादत प्राप्त गर्ने पनि दलित समुदाय नै थियो। त्यही द्वन्द्वकालका नेता अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। माननीय सदस्य श्री प्रभु शाह, समय 5 मिनट। त्यसपछि माननीय सदस्य श्री विश्वप्रकाश शर्मा। सम्मानीय सभामुख महोदय,
अहिले देशको आर्थिक अवस्था दयनीय छ। सरकारले निर्धारण गरेको लक्ष्य पुरा हुन सकिरहेको छैन। देश आर्थिक सङ्कटको संहारमा उभिएको छ। उही स्थितिको सही पहिचान, सही त्यसको कारण पत्ता लगाउन सकिएन भने त्यसको समाधान सम्भव छैन। कुनै पनि रोगको सही पहिचान बिना निदान सम्भव छैन। जसरी हामी कुरा गरिरहेछौँ, यो आर्थिक नीति सही भएन, आर्थिक योजना सही भएन, त्यसका प्रक्रिया पनि अलि प्रभावकारी भएन, अलि यति मात्रले यसको समाधान दिन सक्छ जस्तो मलाई लाग्दैन। किन यो सबै टिप्पणीहरू सतही हुन्। फुटकर निचोड निकालेर हामी जडमा पुग्न सक्दैनौँ। किन हामी अभ्यास गरिरहेको राज्य शासकीय प्रणाली, जो शासन प्रणाली हो, यसलाई अलग राखेर राजनीतिक नेतृत्वलाई, राजनीतिक स्वरूपलाई, राजनीतिक व्यवस्थालाई अलग राखेर आर्थिक समस्याको समाधान खोज्न थाल्यौँ भने टाउको दुखेकोलाई घुँडामा मलम लगाए जस्तै हुन्छ। त्यसैले म त्यसमा विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले अपनाइरहेको शासन प्रणालीमा एकचोटि विचार गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ नेपाली जनताले नेपालमा भविष्य हेर्न छोड्यो। 10+2मा बाक्लै हेर्ने विद्यार्थीहरू कलेजमा खाली छ। कलेजमा विद्यार्थी पुग्दैन, सबै विदेश खोजिरहेका छन्। मजदुरहरू विदेश लाखौँका लाखौँ विदेश गइरहेका छन्। पुँजी लिएर पुँजीपतिहरू विदेश पलायन भइरहेछन्। पढे लेखेका युवाहरू, डक्टर इन्जिनियरहरू विदेश जागिर गर्न चाहन्छ। लाखौँ घुस दिएर विदेशको नागरिक बन्न चाहन्छन्। यही हो दुर्भाग्यपूर्ण अवस्था। यो अवस्था किन यसरी सिर्जना भयो? किन नेपाली जनतालाई फिलिङ भइरहेको छैन कि यो देश मेरो हो, यो राज्य मेरो हो, मेरो सरकार मेरो हो? जबसम्म आम जनतालाई हामी त फिलिङ दिन सक्दैनौँ के समृद्धि सम्भव छ, कि आर्थिक वृद्धि सम्भव छ। नेपालमा नेपाली जनताले लागेको छ कि म निरीह छु, म लाचार छु, मेरो शासनै होइन, शासन कसलाई लागेको छ? दलका नेता र त्यसका आसेपासले मात्र लागेको छ कि यो सरकार मेरो हो, राज्य मेरो हो। आम जनताले त फिलिङ नै छैन। अनि आम जनताले त फिलिङ नहुने गर्दासम्म के नेपाल समृद्धि सम्भव छ? हामी हेरिरहेछौँ, हामी लोकतन्त्र भन्छौँ। लोकतन्त्रमा त जनता मालिक हुन्छ। जनता उत्साहित हुन्छ, जनतालाई फिलिङ हुन्छ यो मेरो हो। तर आज मुठ्ठीभर मान्छेहरू खुसी छन्, आम जनता सबै दुखी छन्। आम जनता शासित जस्तो छ र मुठ्ठीभर दल र नेताहरू शासक जस्तो छन्। यो सिनारीलाई नबदलिकन के आर्थिक उन्नति हामी अगाडि बढाउन सक्छौँ? एकचोटि विचार गर्न भन्छु साथीहरूलाई। किनकि हामी सांसदहरू यहाँ जितेका छौँ, भोट त जनताले नै दियो। हिजो पञ्चायतकालमा पनि जनताले यसरी भोट दिन्थे। भोट दियो, तर तपाईँ कसबाट? जनताबाट गाइडेड हो? तपाईँले डर दिमागमा नेताको आदेश चल्छ, नेताको डर मान्नुहुन्छ कि जनताको डर मान्नुहुन्छ? मैले जनताबाट डराएको कुनै जनप्रतिनिधिलाई हेर्दिनँ, कोही कर्मचारीलाई जनताबाट डराएको हेर्दिनँ। जनता यदि मालिक हो लोकतन्त्र भने त जनता हाम्रा शिरोधार हुनुपर्ने हो, जनताबाट हामी अलिकति गाइडेड हुनुपर्ने हो। तर त्यसरी त कहीँ पनि देखिँदैन। किन अहिले नेपालमा लोकतन्त्र होइन, दलतन्त्र छ। दलतन्त्र पनि सिन्डिकेट छ र मुठ्ठीभर मान्छेहरूले राज गरिरहेका छन्। यो व्यवस्था रहँदासम्म नेपालमा समृद्धि सम्भव छैन। यो आर्थिक जो सूचकाङ्क हामी माथि उठाउने कुरा गरिरहेछौँ, उत्पादन बढाउने कुरा गरिरहेछौँ, यसो यो परम्परागत कर्मकाण्डले त्यो सही दिशामा र सही निचोडमा ल्याइजान सक्दैन। त्यसैले म विशेष आग्रह गर्न चाहन्छु कि हामी त्यतातिर एकचोटि विचार गरौँ र त्यसमा पूर्ण विचार गर्न जरुरी छ। हामी जो प्रणालीहरू अभ्यास गरेर त्यसले स्थिरतै दिन सकिरहेको छैन, त्यसले एकता भाव नै दिन सकिरहेको छैन, त्यसले एउटा स्पष्टता नै दिन सकिरहेको छैन, सही नेतृत्व नै छान्न सकिरहेको छैन। सही नेतृत्व आयो पनि त्यसले टिकाउन सकिरहेको छैन, त्यो टिकियो भने पनि काम गर्न दिइरहेको छैन। अनि यही प्रणाली होइन जसले सही नेतृत्व दिन नसक्ने, देशमा स्थिरता दिन नसक्ने, सही काम गर्नलाई वातावरण दिन नसक्ने, टिक्नै नसक्ने भएपछि कसरी देश समृद्ध हुन्छ? लिडरसिप भनेको लिडरसिप हो। सही नेतृत्व आउने प्रणाली चाहिएको छ, स्थिरता चाहिएको छ। यो पार्टलाई छोडेर हामी यता मात्र छलफल गरिराख्यो भने आम जनता विदेशमा भविष्य देख्ने बाध्य हुनेछ। त्यसमा विशेष आग्रह गर्न चाहन्छु। जसरी प्राथमिकतामा म जान खोजिरहेको छु, अहिले जसरी कृषिलाई प्राथमिकता दिनुभएको छ, अन्नदाता जसले जीवन दिन्छ, ती अन्नदाताको सम्मानित छ त त्यो गाउँमा कसरी छ? गाउँ उजाड भइरहेको छ, मजबुरीको नाम कृषि भएको छ, तिनी अपमानित भइरहेका छन्। ती के सम्मान दिन सक्छौँ कि पेन्सनको व्यवस्था गर्न सक्छौँ? त्यसैले ऋण, हामी त 65% कृषि पेसामा आश्रित छ, झन्डै 1/3 GDPमा योगदान छ, तर ऋण कति दिन्छ? ब्याङ्किङ ऋण कति दिन्छ किसानलाई? सामान्य हिसाब हेर्ने हो भने त डर लाग्दो देखिन्छ, आक्रोशित हुने हुन्छ त्यो अध्ययन गर्दै जाने हो भने। अनि पनि हामी भन्छौँ कृषिलाई प्राथमिकता दिने। अनि भनाइ र गराइ कहाँ देखिएको छ? जहाँ देशको पुँजी यत्रो ठुलो जनसङ्ख्या त्यहाँ केन्द्रित छ कृषिमा भने पुँजी किन 10% पनि त्यहाँ जाँदैन?
ब्याङ्किङ ऋण 10% पनि कृषिमा छैन अनि कृषिले माथि उठाउँछ। त्यसैले म के भन्न चाहन्छु भने जो समस्या छ त्यहाँ हामी केन्द्रित हौँ, जडमा पुगौँ, देश बनाउन सम्भव छ। माननीय धन्यवाद। सदस्य, तपाईँको समय सकियो। माननीय सदस्य श्री विश्वप्रकाश शर्मा, समय 18 मिनट। त्यस पछाडि माननीय सदस्य गोकर्ण विष्ट। सम्माननीय सभामुख महोदय, हरेक वर्ष वैशाख 1बाट नयाँ वर्ष प्रारम्भ हुन्छ, तर हरेक 10 वर्षमा चाहिँ एउटा वर्ष होइन एउटा दशक प्रारम्भ हुन्छ। त्यसैले अहिले हामी वैशाख 1बाट गएको वैशाख 1बाट नयाँ वर्ष 2080मा मात्रै छैनौँ, हामी नयाँ दशकमा प्रवेश गरेका छौँ। बितेको दशकमा निकै अन्तर्क्रिया भएको एउटा प्रधान विषय मध्ये थियो नेपाल अपेक्षित गतिमा किन बन्न सकेन। अबको 10 वर्षपछि सभामुख महोदय 2090 को वैशाखमा यही रोस्टममा उभिएर कसैले बोल्दै गर्दा नेपाल देश अपेक्षित गतिमा बन्न सकेन होइन, हामीले अपेक्षा गरेको गतिमा समुन्नतिको यो उचाइमा उक्लिएको छ भन्ने तथ्य मनोविज्ञानका साथ उपस्थित हुने अवस्था हामीले बनाउनु छ। त्यसका लागि आजका जे आर्थिक चुनौतीहरू छन् यसलाई सत्ता र प्रतिपक्षको विभाजित आँखाले होइन, सङ्गठित एकीकृत र विवेकको आँखाले हेरौँ। म यसको लागि सबैभन्दा पहिले अपिल गर्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूको स्वीकारोक्ति 7वटा मैले सुरुमै पढेँ। न्यून कुल गृहस्थ बचत, मुद्रास्फीति, उतार चढावयुक्त पुँजी बजार, बढ्दो ब्याज दर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, ब्याङ्किङ क्षेत्रमा खराब कर्जाको जोखिम, यी 7वटा अर्थतन्त्रका चुनौतीहरू उहाँले राख्नु भएको छ। आज यो देशमा प्राप्त भएका उपलब्धिहरू पनि साझा हुन् र अहिले मुलुकका सामुन्ने रहेको चुनौतीहरू पनि साझा नै हुन्। त्यसैले यो बेलामा म सम्माननीय सभामुख महोदय मार्फत सिङ्गो संसदलाई, राजनीतिक दलहरूलाई, माननीय सदस्यज्यूहरूलाई अपिल गर्न चाहन्छु, बितेको दशकको इमान्दार समीक्षा गरौँ र त्यसैको जगमा आगामी दशकको यात्राको बारेमा दृष्टिकोणहरू निर्माण गरौँ। सभामुख महोदय, बितेको दशकको 8वटा चित्र यहाँहरू समक्ष म राख्न चाहन्छु। पहिलो चित्र, राजनीतिक रूपमा अस्थिरता रह्यो। यद्यपि एउटा दशकमा मात्रै होइन सभामुख महोदय, बितेको 70 वर्षमै कुनै एकजना पनि प्रधानमन्त्रीले लगातार 5 वर्षसम्म मुलुकको नेतृत्व गर्नु भएन। कम्तीमा यो 5 वर्ष एउटै प्रधानमन्त्रीको नेतृत्वमा जान्छौँ हामी अहिले भन्न सकिरहेका निश्चय नै छैनौँ। तर हामी जनताको बिचमा जाँदै गर्दा 5 वर्षका लागि मत मागेर आएका छौँ। सत्तामा बसेका मान्यहरूले मात्रै होइन, प्रतिपक्षमा बसेका माननीयहरूले पनि कम्तीमा जनता समक्ष यो अपिल गर्न सक्ने, यो वचनबद्धता राख्न सक्ने अवस्था बनाउनुपर्छ कि हामी 5 वर्षलाई यो संसदलाई पुरै कायम गरेर जान चाहन्छौँ र यो संसदको स्थिरताको जगमा मुलुकको समुन्नतिको खोजी गर्छौँ। दोस्रो, बितेको 10 वर्षमा हामी नीतिगत अनिश्चितताको मार्गबाट गुज्रियौँ। 5औं पृष्ठमा अर्थमन्त्रीले नीतिगत स्थिरता खोज्ने कुरा उल्लेख गर्नुभएको छ। तर कसरी? गम्भीर भएर सोचौँ। समुन्नतिको दस्तावेज के बनाउन सकिन्छ? कुनै पनि दल कुनै पनि बेला सत्तारूढ हुन सक्ने, कुनै पनि दल कुनै पनि बेला प्रतिपक्षमा जान सक्ने, यो स्थिति निश्चय नै सुन्दर होइन। तर अर्थतन्त्रका लागि म यस कोणबाट सुन्दर मान्न सक्दछु कि हामी कोही पनि जिम्मेवारीबाट धेरै टाढा गएका छैनौँ। त्यसैले यो बेलामा नीतिगत साझा दृष्टिकोण निर्माण गर्नका लागि उपयुक्त समय हो भन्ने म मान्दछु। त्यसैले यो बेलामा म जननायक बिपी कोइरालालाई स्मरण गर्न चाहन्छु, जसले प्रधानमन्त्री भएको बेलामा 15 वर्षको सपना देशका लागि राख्नु भएको थियो। सभामुख महोदय, हामी एउटा बजेट ल्याउँछौँ, आफ्नो अभिव्यक्ति राख्छौँ मात्रै होइन, यो संसद टुङ्गिँदै गर्दा यो देशको जनताले 2095 सालसम्म पुग्दै गर्दा नेपाल कहाँ पुग्छ, भिजन 95 यो बेलामा चाहिँ संसदबाट अपेक्षा गरेको छ। तेस्रो, बितेको 10 वर्षको हाम्रो कमजोरीमा अर्बौँको बेरोजु, अर्बौँको भ्रष्टाचार पनि सामुन्नेमा छ। कोस्टारिकाका पूर्व राष्ट्रपति एरिया सान्चेज, जो नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो, उहाँले एकपटक भन्नुभएको थियो सभामुख महोदय कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो। त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ। शून्य सहनशीलताको नीति त्यसैले अर्थमन्त्रीज्यूले लेख्नु भएको छ। तर सभामुख महोदय,
एकातर्फ अर्थमन्त्रीज्यूले शून्य सहनशीलताको नीति लेख्नु भएको छ, अर्कोतर्फ सरकारले ल्याएको भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनमा भने भ्रष्टाचारको छानबिन गर्नका लागि 5 वर्षको हदम्यादको प्रस्ताव राखिएको छ र यो विरोधाभासपूर्ण छ। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु, कुनै इफ, कुनै बट, कुनै किन्तु, कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले, र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न। बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खान पुग्नेसम्म उत्पादन नभएको स्थिति हो। 100 भन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ। गत वर्ष मात्रै 45 अरबको चामल र 22 अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ। सभामुख महोदय, कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने, छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला। त्यसैले अबको दशकमा हजारौँ युवा तम तयार छन्, सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा, गाई पालनको विषयमा, दुग्ध उत्पादनको विषयमा, माछा मासु उत्पादनको विषयमा। तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ। व्यापार घाटा कम गर्नका लागि उत्पादन र व्यापार नै बढाउने हो। सिमेन्टमा हामी आत्मनिर्भर भयौँ, निर्यात सुरु गरेका छौँ। जुत्तामा आत्मनिर्भर भयौँ, निर्यात मार्फत अर्बौं रुपियाँ आयात गरिरहेका छौँ। जनतालाई साँचो भन्नका लागि नहिचकिचाउँ कि गाउँमा खानेपानी पुर्याउने सरकारले हो, जुत्ता पुर्याउने निजी क्षेत्रले हो। गाउँमा स्कुल र अस्पताल पुर्याउने सरकारले हो, मोजा पुर्याउने निजी क्षेत्रले हो। गाउँमा बाटो पुर्याउने सरकारले हो, टोपी र गन्जी पुर्याउने काम निजी क्षेत्रले हो। तर हामीले बितेको दशकभरि नै हामीले यस्तो विषयलाई राजनीतिको विषय बनायौँ र अमुक उद्योगको सन्दर्भमा अमुक दलको झोली भर्ने खालको मनोविज्ञानले हामीले राजनीति गऱ्यौँ। यो कुराबाट हामी मुक्त हुने प्रयत्न गरौँ। 5औं, लगानी मैत्री वातावरण बनाउन सकेका छैनौँ। अर्थमन्त्रीज्यूले 10औं बुँदामा लेख्नु भएको छ, यो विषयलाई उल्लेख पनि गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो, 30 वर्षपछि बल्ल बन्दैछ। तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोब्बर पुग्यो, बल्ल अधुरो अधुरो भएर बन्दैछ। त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ। हामी एनआरएनका मित्रहरूलाई भन्छौँ, लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ, एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ, एक पटकको नेपाली सधैँको नेपाली, तर लगानी गर पनि भन्छौँ। तर संविधानको भाग 2 को धारा 14 ले दिएको परिकल्पना गरेको गैर आवश्यक नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ, ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर। रेमिट्यान्सको 10% मात्रै यदि हामीले ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो, गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय, यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै 10% हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन, यो देशको भोटको मात्रै होइन, नोटको मालिक पनि जनता बन्न सक्छन्। 50 सालमा खाडीमा गएको बाबुले 65 सालमा छोरा या छोरीलाई दसैँको टिका लगाइदिँदै गर्दा मेरा हात गोडा गले, अब तिमी जाने भनेर भन्ने खालको अवस्था नबनाउने हो भने, 80 सालमा गएको बाबुले आमाले 95 सालमा नभन्ने बनाउने हो भने, उनीहरूलाई हाइड्रोको मालिक बनाउने हो भने, माननीय अर्थमन्त्रीज्यूले 10% रकम मात्रै प्रेरित गरेर रेमिट्यान्सलाई हाइड्रोतर्फ हाल्नतर्फ लाग्यौँ भने आगामी वर्ष झन्डै 1000 अरब बराबरको रेमिटेन्स आउँदै गरेको प्रक्षेपण हाम्रा सामुन्ने छ। 6औं, प्रशासनिक झन्झटहरू जारी छन्। भोलि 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 भनिदिएका छौँ, मुस्कान सहितको सेवा भनेका छौँ, तर प्रशासनले मुस्कुराउँदै सेवा ढिलो गर्नुको केही अर्थ छैन। मुस्कान सहितको सेवा होइन सभामुख महोदय, अब राज्यले मुस्कान दिने सेवा को लागि प्रेरित गर्न जरुरी छ, यसमा सुधार गरौँ। 7औं, अब लहरका योजनाहरू हामीले अगाडि नसारौँ। बितेको दशकमा हामीले लहरका योजनाहरूलाई थुप्रै अगाडि सारेका छौँ। मेची महाकाली एउटा राम्रो 6 लेनसम्म बनाउँदाखेरि राम्रै मेरुदण्ड बन्थ्यो, तर हामीलाई एकसाथ 4 वटा मेची महाकालीको मार्गमा बजेट हामी खर्च गरिरहेका छौँ। एउटा सकेर अर्कोमा जानुपर्छ कि हामीले त्यो सोचाइ बनाएनौँ। एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई व्यवस्थित थिएन, हामीलाई एकैपटक चाहियो। पोखरामा बन्दै गर्दा भैरवामा नबनाएको भए, भैरवामा बन्दै गर्दा पोखरामा नबनाएको भए हामी कहाँ त्यो चेतना भएन। पोखराबाट भैरवा जोड्नका लागि एउटा 65 किलोमिटर जतिको फास्ट ट्र्याक भूमैतिर नवलपरासी जोड्ने खालको सोच बनाएको भए 2टामा एयरपोर्ट नबनाउँदा हुन्थ्यो। त्यो ऋणको भार अब कसले बोकेर जाने? त्यसैले मेरो अपिल र आग्रह छ, सरकारले लहरको भरमा, राजनीतिक नेतृत्वले सोचेको भरमा मात्रै होइन, विज्ञहरूले
प्रक्षेपण गरेको, विश्लेषण गरेको, त्यसले प्रतिफल दिन सक्छ कि सक्दैन भन्ने मूल्याङ्कन गरेको जगमा मात्रै यसलाई बजेटमा समाहित गर्ने कर्म गरौँ। 8औं, न्यून पुँजीगत खर्च गर्न सकिएको स्थिति छ। यसको लागि कानुनी बन्दोबस्त गर्ने भनेर अघिल्लो नीति तथा कार्यक्रममा आयो, तर कानुन आएन। सम्माननीय सभामुख महोदय मार्फत यो कानुन निर्माण गर्नमा सरकारलाई अपिल र आग्रह गर्न चाहन्छु। निर्माण कार्यलाई 3 शिफ्टमा गरौँ। सम्माननीय सभामुख महोदय, 24 घण्टामा 3 वटा 8 घण्टा हुन्छ। धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ, हामी रात परेपछि सुत्छौँ। धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ, नेपाल देश सूर्य अस्त नेपाल मस्त पिएर होस् नपिएर होस् हामी चुपचाप किन सुत्छौँ। त्यसैले सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यू र सरकारलाई अपिल गर्न चाहन्छु, निर्माणको जगतको क्षेत्रको काम गर्ने कुराको सन्दर्भमा चाहिँ, पुल बनाउने कुरामा, बाटो बनाउने कुराको सन्दर्भमा चाहिँ 8 घण्टाको नीतिलाई सरकारले लिएर जानुपर्छ। म त्यो अपिल र आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी प्रकृतिको समुद्रको बिचमा कहिले भएनौँ, समुद्रसँग जोडिएनौँ भनेर दुःख मानेर बस्यौँ, तर प्रगतिको समुद्र दुईटा चीन र भारतको बिचमा हामी पर्दैछौँ। विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले सन् 2050मा पुग्दै गर्दाखेरि विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र चीन बन्ने, दोस्रो अर्थतन्त्र भारत बन्न सक्ने प्रक्षेपणहरू गरेका छन्। दुईटा प्रगतिको समुद्रको बिचबाट हामीले उभिँदै गर्दाखेरि हामीले त्यसबाट लाभान्वित हुने एउटा सपनामा नेपाल देशलाई भिजन 95 मा लिएर जानुपर्छ भन्ने अपिल र आग्रह गर्न चाहन्छु। त्यो अपिल गर्दै गर्दा म सम्झिन्छु फेरि पनि बिपी कोइरालालाई, जोसँग सपना थियो, काम गर्ने समय पाउनु भएन। हामीले समय प्रशस्त पायौँ, तर काम गर्नका लागि सायद हामीसँग व्यवस्थित सपना भएन। त्यसको अर्थ काम भएन, केही भएको छैन, सम्पूर्ण रूपमा खाली छ भन्ने होइन। आज नेपाल देशमा केही भएको छ। आधी ग्लास देख्नेहरूले आधी ग्लास खाली मात्रै देखेका छन्। सभामुख महोदय, जनतामा निराशा सम्प्रेषण गरेर हुँदैन। आधी ग्लास खाली भन्नुको अर्थ पुरै ग्लास रित्तो होइन, आधी ग्लास भरिएको अवस्था पनि हो। त्यसैले मान्छेलाई केन्द्रमा राखेर हामीले एउटा यस्तो परिकल्पना गरौँ। मलाई लाग्छ केही परिकल्पनाहरू छलफलबाट टुङ्गिएर जानुपर्छ। म त्यसमध्ये केही कुराहरू राख्न चाहन्छु। अबको 15 वर्षमा पुग्दै गर्दा 1 हरेक नेपालीको एउटा प्रविधियुक्त घर होस्। 2 जीवन निर्वाहको जुनै क्षेत्र अँगाले पनि आत्मसम्मानको सामाजिक वातावरण प्राप्त होस्। 3 निश्चित रोजगारी, व्यवसाय या लगानी कम्तीमा 1 सुनिश्चित होस्। 4 आफ्नै देशको अर्ग्यानिक उत्पादन भान्सामा पाकोस्। 5 स्वास्थ्य उपचारका लागि बिमा अनि निकट दूरीमा अत्यावश्यक उपचारको उपलब्धता होस्। 6 रोजाइको पढाइ निशुल्क प्राप्ति या आर्थिक योगदान गर्न सक्ने अवस्था होस्। 7 पर्यावरण रक्षा सहितको भौतिक विकास प्राप्त होस्। 8 साहित्य, सङ्गीत, सिनेमा, खेलकुद आदिका माध्यमद्वारा देशले निरन्तर प्रतिष्ठा हासिल गरिरहेको स्थिति प्राप्त होस्। 9 विभेद, हिंसा र अन्य कुनै पनि सामाजिक विसङ्गतिबाट मुक्त समाजको सदस्य हुँ भन्ने गौरव प्राप्त होस्। 10 व्यवस्थाको आँसु बगाउँदै कसैले देश छोड्न नपरोस्। विश्वभरि छरिएका नेपाली डायस्पोराको सिप, पुँजी र भावना निरन्तर नेपालसँग गाँसिरहने स्थिति बनोस्। अनि 10 पर्याप्त सुख नभए पनि खुसी पारिवारिक जीवनको आत्मसन्तोष हरेक नेपालीलाई प्राप्त होस्। के यो सम्भव छ? निश्चय नै यसलाई कतिपयले कोरा परिकल्पना गर्नु भन्नुहोला सम्माननीय सभामुख महोदय, तर नेपाल हिजो जहाँ थियो आज त्यहाँ छैन। नेपाल हिजोभन्दा अगाडि बढेको छ, केही भएको छ। न्यारेसन स्थापित भने के छ भन्दाखेरि भने नेपालमा केही भएको छैन, केही हुँदैन, यो देश बन्दैन। अनि अन्त्यमा सञ्चले भनिदियो यो देश सतीको श्राप प्राप्त भएको देश हो। सभामुख महोदय, मैले अघि भने जस्तै आधा ग्लास खाली त छ, तर आधा ग्लास भरिएको पनि छ। आधा ग्लास भरि हुनु भनेको पुरै खाली हुनु होइन, आधा ग्लास हुनु भनेको आधा ग्लास भरिएको पनि हो। केही भएको छैन होइन, केही भएको छ, धेरै गर्न बाँकी छ, गर्न सकिन्छ। नेपाल बन्छ, हामी बनाउन सक्छौँ। सतीको श्राप होइन, यो भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त भएको देश हो भन्ने मनोविज्ञान आज जनमा भर्न जरुरी छ, युवाहरूमा भर्न जरुरी छ। त्यसैले नेपाल हिजो जहाँ थियो आज त्यहाँ छैन भन्नका लागि म केही तथ्याङ्क यहाँहरूको बिचमा राख्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको नाताले, नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्रको लेख्दै गर्दाको संयोजक भएको नाताले, देशका लागि एउटा दृष्टिकोण प्रस्ताव गर्दै गरेको बेलामा केलाइएका तथ्याङ्कहरू यहाँहरूको समक्ष म विनम्रतापूर्वक राख्न चाहन्छु। हिजो 48 साल सुरु हुँदै गर्दाखेरि साक्षरता 50% थियो, आज 78 साल गुज्रिँदै गर्दा 79 को डेटा आइपुग्दै गर्दा नेपाल 92% साक्षरतामा पुगेको छ। औसत आयु हिजो 54 वर्ष थियो, आज 71 वर्ष पुगेको छ। स्वास्थ्य चौकीको सङ्ख्या हिजो 579 थियो, आज 57,000 थपिएर 57,574 वटा पुगेको छ। शुद्ध खानेपानी पिउने मानिसको सौभाग्य 36% थियो, आज 93.6% नागरिकले शुद्ध खानेपानी पिउन पाएको अवस्था छ। हिजो बिजुलीको उत्पादन 300 मेगावाट भन्दा कम थियो, आज बिजुलीको उत्पादन 3000 को हाराहारीमा पुगेको छ। बिजुली बालिएको जनसङ्ख्या हिजो केवल 9% थियो, आज 98% मान्छेको घरमा बिजुली बलेको छ। सडक सबै खालका गरेर 7330 किलोमिटर थियो, आज 98,488 किलोमिटर छ।
सम्माननीय सभामुख महोदय, हामीले राजनीतिमा चुनावमा जाँदै गर्दा मत माग्दै गर्दाखेरि यो देशमा केही भएन र केही नगर्नेहरू फलानाहरू हुन् भन्ने खालको मनोविज्ञान राख्ने गर्छौँ। तर यो सबै अहिले भएका उपलब्धि केवल एउटा दल विशेषको मात्रै प्रयत्न होइन। निश्चय नै मैले दावा गरौँला, नेपाली कङ्ग्रेसले लिएको नीतिकै जगमा चाहिँ अरू सबै दलहरूले पनि सरकारमा जाँदा त्यसमा केही रङ भर्नुभयो होला भनेर म भनौँला। तर यो हामी सबैको उपलब्धिको विषय हो, नेपाल देशले प्राप्त गरेको विषय हो। हाम्रा कमजोरी पनि साझा हुन्, हाम्रा उपलब्धिहरू पनि साझा हुन्। त्यसैले अस्थिरताको बावजुद, सशस्त्र विद्रोहको बावजुद, भूकम्पको बावजुद, नाकाबन्दीको बावजुद पनि हामी जिरोमा छैनौँ। हामी उकालोतर्फ अगाडि बढ्दैछौँ। हामी नाम्चे बजारबाट उकालो लाग्दैछौँ। प्रतिकूलतामा बाँच्यौँ होला, अब शान्ति भएको छ, संविधान बनेको छ, मुलुकले एउटा मार्ग पाएको छ, मुलुकले स्थानीय प्रदेश र केन्द्रको सरकार पाएको छ, निर्वाचनबाट जसले जिते पनि जितिसकेको नेतृत्व सबै तहमा स्थापित भएको छ। अब ती सबै नेतृत्वलाई सघाएर जाने हो भने सम्माननीय सभामुख महोदय, यो मुलुकलाई एउटा समुन्नतिको उचाइमा लिएर जान सकिन्छ। त्यो गति बढाउनुपर्छ। तर सभामुख महोदय, त्यो गति बढाउन जाँदै गर्दाखेरि नागरिकको असन्तुष्टिहरूलाई सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई पनि सबै मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउँदै नागरिकको असन्तुष्टि सम्बोधन गर्नका लागि अपिल गर्न चाहन्छु। केही भुइँ मान्छेका पीडाहरू, भुइँ मान्छेका कथाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो, व्यवसाय गर्न ब्याङ्कबाट लिएको ब्याज जब अचाकली बढ्छ तब गुहार माग्दाखेरि सरकार भेटिँदैन भने, सहारा भेटिँदैन भने त्यो व्यवसायले सरकारको जयगान गाउँदैन। अर्थमन्त्रीज्यूको विशेष ध्यान पुगोस्। वैदेशिक रोजगारीमा गएको युवाले जब भनिएको काम र भनिएको दाम पाउँदैन अनि सरकारको सार्थक हस्तक्षेप पनि पाउँदैन, तब त्यो युवाले खाडीको मुलुकबाट उभिएर सरकार जिन्दाबाद भन्दैन। श्रम मन्त्रीको ध्यान पुगोस्। विद्यालयमा टङ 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 घन्टी बजाउने अनि खन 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 गरेर तपाईँको लेखाको कर्मचारीले तलब गर्ने अनि गन्दै गर्दाखेरि आफ्नै दरबन्दी, आफ्नै तलबमान र आफ्नै पेन्सन पट्टाको टुङ्गो पाउँदैन, तब बुढेसकालमा पुगेको विद्यालयको त्यो कर्मचारीले मेरो देशको सरकारको जय होस् भनेर गीत गुन्जाउँदैन। सभामुख महोदय, शिक्षा मन्त्रीजीको ध्यान पुगोस्। रेल ल्याउने भनेर जग्गा रोक्का भएको छ, तर न मुआवजा पाइएको छ, न रेल आउने कुनै भरपर्दो खबर पाइएको छ। तब जग्गा रोक्का भएर पीडा भोगिरहेको नागरिकले सरकार हामी खुसी छौँ भनेर कहीँ पनि मेचीको किनारबाट या महाकालीको किनारबाट भन्दैन। भौतिक पूर्वाधार मन्त्रीको यसमा ध्यान पुगोस्। नापी आउँछ भन्यो, आउँदैन। नापी आयो, नाप्यो, अब चाहिँ धनीपूर्जा आउँछ भन्यो, आउँदैन। धनीपूर्जा लिन गएर लाइनमा उभियो, चर्को कर्छ घट्दैन। आफूले सास फेरिरहेको एक टुक्रा माटोको मालिक नहुने हामी कसरी यो देशकै मालिक भयौँ सरकार भनेर सोधिरहेको नागरिक खुसीले कहिले पनि गुनगुनाउँदैन। भूमि सुधार मन्त्रीको यसमा ध्यान पुगोस्। समयमा मल नपाउने किसानले, गाई पालन गरेर ब्याजको दाइ भोग्न नसकेको किसानले, उखु उब्जाएर दाम समयमा नपाएको कृषकले, ज्याला बढ्नुपर्ने तर नबढाएर पीडित भएको चिया श्रमिकले सरकार खोज्दाखेरि सरकार भेटिएन भने खुट्टा बजारेर सलाम ठोक्दैन सरकार। अर्थमन्त्रीसँगै कृषि मन्त्रीको ध्यान पुगोस्। म अपिल र आग्रह गर्न चाहन्छु। आमाको नागरिकता छ, बाबाको नागरिकता छ, तर कानुन निर्माणमा ढिलाइ भएका कारण 5 लाखभन्दा बढी युवाहरू नागरिकताबाट वञ्चित छन्। नेपालको आर्थिक उन्नतिमा तिनले योगदान म कसरी गरौँ सरकार भनेर सोद्धा हामीसँग जवाब छैन। म सम्बन्धित कानुन मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यान आकर्षण गर्न चाहन्छु। सामुदायिक विद्यालयमा रहेका विविध प्रकृतिका अस्थायी शिक्षकहरूलाई एउटै प्रकृतिको बनाउने र सदैव अस्थायी हुनुको पीडाबाट मुक्ति दिलाउन राज्यको तदारुकता नपुग्दा जुन बेखुसी शिक्षकहरूमा छ तिनले खुसीको गीत कसरी गाउन सक्छन्। अर्थमन्त्री र शिक्षा मन्त्रीको ध्यान पुगोस्। म अपिल र आग्रह गर्न चाहन्छु। कोरोनाको महामारीले असर पुर्याएको साना व्यापारीहरू, पर्यटन व्यवसायीहरू, मिडिया हाउसहरू, रोजगारी नपाएका, रोजगारी गुमाएका श्रमजीवी पत्रकारहरू, यी सबैको सन्दर्भमा सरकारको गम्भीरतापूर्वक ध्यान पुगोस्। अन्त्यमा मेरो समय टुङ्गिने क्रमको बत्ती बलेको बुझ्दै गर्दाखेरि म छुट्याउँदै जान चाहन्छु। सम्माननीय सभामुख महोदय, केवल 7 वटा बुँदामा म सरकारको तत्कालीन अर्थमन्त्रीजीको ध्यान आकर्षण म विशेष रूपले गराउन चाहन्छु। 1, राष्ट्र ब्याङ्कको समन्वयमा मौद्रिक नीति मार्फत सरकारले ब्याङ्क र व्यवसाय बीचको ब्याजदर केन्द्रित तनावको तत्काल हल खोजोस्। 2, आन्तरिक र बाह्य ऋणको आकारले क्रमशः डेप ट्र्यापमा पर्न नदिन मितव्ययी ढङ्गले बजेट निर्माण गरोस्। म 5 वटा बुँदा सर र सभामुखजीको अनुमतिले सुनाइहाल्छु। अगाडि बढौँ। 3, अनुत्पादक र फजुल खर्च भएको क्षेत्रहरू पहिचान गरेर कटौती गरोस्। लहरको भरमा कुनै पनि परियोजना अघि नसारियोस्। 4, बजेटको आकार घटाउने भन्दा पुँजीगत खर्च बढाएर जान सक्ने कानुन, नीति र रणनीति तर्जुमा गरौँ। 5, व्यापार घाटा क्रमशः न्यून गर्दै जान विद्युतको उत्पादन, उपभोग र व्यापारको बृहत्तर योजना तर्जुमा गरौँ। 6, खाद्यान्नमा आत्मनिर्भर हुने सङ्कल्पका साथ कृषिमा सामेल हुन बढिरहेको युवा पुस्तालाई प्रेरित गर्ने योजना र कार्यक्रम बनाऊ। 7, बेरुजु सङ्कलनमा कडाई, चुहावट
र भ्रष्टाचार नियन्त्रणमा कठोरता राखौँ। 8 निजी क्षेत्रसँगको परामर्शमा खारेज, सुधार वा नयाँ निर्माण गर्नुपर्ने करिब 2 दर्जन ऐनहरूको ओम्निबस आर्थिक प्याकेज ल्याउने प्रक्रिया सुरु गरौँ। 9 सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अध्ययन गरी उपादेयता नदेखिएका विभाग र सार्वजनिक संस्थाहरू खारेज गरौँ। सम्माननीय सभामुख महोदय, नेपाली क्रिकेट टिमले हालै हासिल गरेको गौरव हाम्रो लागि ऐतिहासिक उपलब्धिको विषय छ। मेडल र पदक मात्र होइन, सरकारले तिनलाई रङ्गशाला चाहिँ हस्तान्तरण गरोस्, रङ्गशाला उपहारको रूपमा दियोस्, खेल पर्यटनलाई यो सँगै गाँसेर जाओस्। मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा माननीय अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जस्तो होइन। दुर्घटना अहिले हुन्छ भनेर आगो लागेर पनि दुबईको एयरपोर्टमा सकुशलसँग ल्यान्ड गराउन सकेको त्यो फ्लाइ दुबईको पाइलटले जस्तै यो अर्थतन्त्रलाई तपाईँहरूले नेतृत्व गर्नु छ, त्यो सफलता हासिल गर्नु छ। त्यसको लागि शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री राष्ट्रिय सभामा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिन जानुपर्ने भएकोले यो बैठक आजै आधा घण्टापछि बस्ने गरी स्थगित हुन्छ।